नमस्कार। नेमाबाट सञ्चालन हुने नेपालीपन गोर्खाली मनमा आधारित ऐरावती अनलाइन मिडियाको साहित्यिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रम अन्तर्गत हामीले नेपाली भाषा साहित्यप्रति योगदान पुर्याउनु हुने साहित्य स्रष्टाहरूसँग कुराकानी क्रमशः प्रस्तुत गर्नेछौँ। आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ म्यानमारको मोगो नगर च्यामखाम गाउँमा जन्मेर नेपाली भाषा साहित्यप्रति अतुलनीय योगदान पुर्याउनु हुने कुशल साहित्यसेवी स्रष्टा ठाकुर प्रसाद गुरगाई। गुरगाईज्यू बहुप्रतिभाशाली स्रष्टा हुन्। उनले दर्जनौं गीत भजन र विविध विधामा पुस्तकहरू प्रकाशन गरेका छन्। खास गरी नेमाको नेपाली भाषा साहित्य जोगाउन उहाँको ठुलो भूमिका रहेको छ। गुरगाईले जगदम्बा श्री पुरस्कार लगायत दर्जनौं सम्मान र पुरस्कारहरू हासिल गरिसकेका छन्। नेमाको प्रारम्भिक काल र एक दशकभन्दा बढी गुरगाईले सिर्जना गरेका हस्तलिखित पाठ्यक्रमहरू पढाइ हुन्थ्यो। आउनुहोस्, प्रस्तुत छ हाम्रा संवाददाता तिलकराम पोखरेलले गुरगाईज्यूसँग गरेको कुराकानी। हाम्रो च्यानललाई हेर्ने मात्र होइन, तल रहेको रातो बटनलाई थिचेर सब्सक्राइब गरिदिनुहुन्न, तब मात्र हाम्रो कार्यक्रमलाई। नमस्कार सर गुरुबा। नमस्कार। सन्चै हुनुहुन्छ आज? म सन्चै छु। आजको दिनचर्या कसरी बिताइराख्नु भएको छ? दिनचर्या अब अहिले त घरभित्रै हो। एक त संसारै लकडाउनमा छ, सबै जसरी घरभित्र बसेका छन् म पनि त्यसै घरभित्र बसेको छु। हुन त मेरो लकडाउन भएकै 3 वर्ष भयो। लकडाउन भएकै 3 वर्ष भयो? गर्नु परेको। स्वयं लकडाउन? हजुर। यो लकडाउनको सदुपयोग कसरी गर्नुभएको छ? पहिले त लेखपढ गर्थेँ, अहिले त त्यो पनि मन अघायो, गर्न मन लाग्दैन। फिल्म हेर्छु, युट्युबहरू हेर्छु, समाचारहरू सुन्छु, अनि सुत्छु अनि बाहिर आएर केटाकेटीहरूसँग एकछिन बसेर हाँसखेल गर्छु, बोल्छु, फेरि गयो। त्यति नै छ। जिन्दगीको औपचारिकतासँग बगिराख्नु भएको छ? त्यति नै हो। त्यति। हजुरको जन्म कहाँ कहिले भयो होला? दोस्रो विश्वयुद्धको छेउमै भनौँ न, दोस्रो विश्वयुद्धको बिचमै सन् 1944मा मोगोकको पूर्व 15-16 माइल टाढा च्यामखाम पनि होइन, सैलुङ भन्ने गाउँको पालिकामा जन्म भएको। हाम्रो गाउँको नाम चाहिँ चन्द्रकोटी हो। चन्द्रकोटी गाउँमा हजुर जन्मिनु भयो? म जन्मिएको। हजुरको जन्मिँदाखेरि अब हजुरको दाजुभाइ दिदीबहिनी परिवार कति हुनुहुन्थ्यो? म जन्मिँदा अब मेरा दाजुहरू 2 जना, मेरा दिदीहरू 2 जना, अनि ममा बुबा। हजुर कान्छो छोरो? म साइलो। 7 भाइसम्म। त्यहाँ पछि नि धेरै जन्माउनु भयो आमाले छोराहरू। त्यसो भए त उहाँले धेरै उयो गर्नुभएको रहेछ। त हजुरको बाल्यकाल कसरी बित्यो होला? मेरो बाल्यकाल सुरुमा त यतिकै अरू केटाकेटीहरूको जसरी गाउँमा बित्छ। कहिलेकाहीँ भैँसी तान्ने, घोडा तान्ने भन्दै दाउरालाई रस्सीले बाँधेर तानेर पनि हिँड्यो। केही घटना यानि एउटा केही तर्कहरू छन् त्यो बाल्यकालमा कहिले भुल्न नसक्ने केही? त्यस्ता तर्कहरू छन्। म सानै थिएँ, राति एक दिन घद्र्याङ घुद्रुङ गऱ्यो घरमा। के रहेछ भनेर हेर्दा त घरमा आएर यत्रो ठुलो ढुङ्गो लडे चाहिँ भयो नि। साँच्चैमा चाहिँ बाघले आएर त्यहाँ लिसेहरूको एउटा गोरु मारेर हाम्रो घरको बलेनीमा खसाएको। बाघ खसेको कि गोरु खसेको? गोरु फस्यो। त्यहाँबाट मान्छेहरू हल्लाखल्ला गर्दा बाघ नखाइकन भाग्यो। घर गोठैमा आएर बाघहरू लाग्दथे। त्यस्तो जङ्गल हो नि, जङ्गली ठाउँ। र त्यो घटना अनि भोलिपल्ट त्यो लिसाहरू आए, त्यसलाई काटे, त्यो गोरुलाई भित्र काटेर त्यो शरीरहरू देखेको, त्यो कहिले बिर्सिँदैन त्यो घटना नि। 3 वर्ष या 4 वर्षको थिएँ। हजुरको शिक्षा आरम्भ कहाँ भयो होला? शिक्षा आरम्भ मेरो 7 वर्षको उमेर हुँदाखेरि भएको। च्यामखाममा भयो। च्यामखाममा प्राइभेट स्कुलमा भयो। हजुरको प्रथम गुरु? मलाई क ख चिनाउने, एबिसिडी चिनाउने, काजी खाको चिनाउने चाहिँ केशर सिंह कार्की। अहिले ओमबहादुर कार्की हुनुहुन्छ नि यहाँ मोगोकमा, उहाँको माइलो दाजु केशर सिंह कार्की हुनुहुन्थ्यो। उहाँले चिनाउनु भएको। पछि चाहिँ अर्को मास्टर, पछि एउटा इन्डियन बाबा र बर्मिनी
आमाको छोरा एकजना गएका थिए, विद्वान थिए भने उनले पढाए पछिल्लो ठुलो क्लास चाहिँ। हजुरको जुन बाल्यकालदेखि नै यो साहित्यमा रुचि थियो कि बाल्यकालमा के को रुचि बढी थियो? साहित्यको रुचि के जान्नु, के थाहा, बाल्यकाल साहित्य कुन चराको नाम हो के केही पनि थाहा थिएन। बाटो एउटा सिधा बाटो, त्यो स्कुल जाने बाटो चाहिँ ठाडो बाटो जाँदो रहेछ, मान्छे धेरै नहिँडेको हुँदा साह्रै थाहा नहुने नि, फाँडफुँड गरेर बनाएको मात्रै। त्यो बाटो मैले चुकेँ, जानिनँ। अनि यो तल्लो बाटो गएँ, एउटा घर देखेँ, घर तल, त्यहाँ ओ मास्टरजी भन्दै बोलाए, कसैले पनि सुनेन। अनि गर्दै गर्दै गएको त काँसघारी भन्ने बस्तीमा पुगेछु, माथि काँसघारी भन्ने बस्तीमा पुगेँ। त्यहाँ पनि होइन, अब गल्ती भयो भनेर त्यहाँबाट ओर आएपछि फेरि दुईवटा बाटो छुटेँ, एउटा तेर्सो गयो, त्यो बाटो गएको त स्कुल पुगिँदो रहेछ। म चाहिँ अघि आएकै बाटो फर्केर घर गएँ, भेट्टाइनँ भन्दै, र भोलिपल्ट मालदाजुले लगेर पुर्याइदिनु भयो। यसमा अघिको कुरा फेरि जोड्छु मैले। अब जुन घरमा गाई गोरुलाई बाघले तान्थे भन्नुभयो, हजुर त्यहाँ जङ्गलमा स्कुल जानु पर्थ्यो, त्यतिखेर चाहिँ जनावर कोही कोही भयो थिएन? होइन, दिउँसो त त्यति साह्रो होइन नि, राति बाघहरूको त तिनीहरूको मौसम हुन्छ। मान्छेलाई हत्तपत्त बाघले आक्रमण गर्दैन, मान्छे खाने बाघ बिग्रिएको बाघले मात्रै खान्छ, नभए खाँदैन। हजुरको जन्मस्थान चाहिँ सोइलुङ भयो, सोइलुङबाट 5 वर्षमा चामखान सर्नुभयो, चामखानबाट च्याम्ख्याम हो, त्यो च्याम्ख्याममै त्यहाँ पढियो गर्दा गर्दै। अनि त्यहाँ पछि चाहिँ के भयो भने यो भाकपा है, बर्माको कम्युनिस्ट पार्टी, त्यो कम्युनिस्ट पार्टी गएर त्यो प्रखण्डमा बस्यो कि तिनीहरूको हेडक्वार्टर राखेर बसे। घरिघरि घरमा आउने जाने बस्ने गर्दा बन्दुक चलाउन खेलाउन हामीहरू च्याम्पियन भयौँ। त्यहाँ दिन्थे, चलाउन खेलाउन दिन्थे, बन्दुकहरू आउँथे। घर हाम्रो तेस्रो तला थियो, 2 तलामा हामीहरूको काम चल्दथ्यो, फाल्टु त्यो 1 तलामा तिनीहरू बस्थे। ती बन्दुक खेलाउन सिपालु भएका मान्छेले कलम खेलाउँछन् भन्ने कुरो त एउटा कल्पना गर्नुभएको नि थिएन होला? अरे त्यो सङ्गतले गर्छ यार। त्यो जङ्गलमा बस्दाखेरि लिसाहरूको सङ्गतले, तिनी जङ्गलीहरूको, तिनी कम्युनिस्टहरूको सङ्गतले गर्दाखेरि बन्दुक चढाइयो भने हरिण पनि मारियो, शिकार गरियो भनौँ न। हजुरलाई त्यो उनीहरूको पल्टनमा घुस्नलाई कुनै कुराको उतो गरेनन्? तर मेरो काइलो भाइ गयो नि, 5-7 वर्ष, कति अहिले पनि छ, काइलो 5-6 वर्ष गयो। त्यो टाउका छिङ्का कोन्युन्सोहरू है, खनालहरू, उनीहरू पनि थिए। त्यहाँबाट त्यो साम्फे भन्ने मगर केटा एकजना थिए, त्यही टाउका छिङ्कै, ऊ पनि थिए। त्यहाँबाट कोलामाउ, त्यहाँबाट त्यो न्युमाउ टाउका छिङ्का है, हजुर हजुर, तिनीहरू सबै हाम्रा साथी हुन् उहाँका। मातापिताको बारेमा केही जान्न पाउनु? मातापिताको बारेमा, मेरा पिता माता दुइटैको जन्म चाहिँ नेपालमै भएको थियो, र सानैमा 13-14 वर्षको उमेरमा बिहा गरेर अनि हजुरबाले लिएर आउनुभएको यहाँ। र मेरो आमा चाहिँ एकदम सोझी ग्रामीण नारी हुनुहुन्थ्यो। बुबा चाहिँ चतुरे चलाक, अनि समयअनुसार बग्न सक्ने। उहाँको त्यो पढ्दाखेरि भएको क्लियरता देखेर नि मान्छेहरू प्रभावित भएरै छोरी दिएका उहाँ। र बुढाबासँग रुद्री पाठ गरेर गर्दाखेरि त्यसरी छोरी दिएका हुन्। अनि यहाँ आउनुभयो, बिहा गरेर आउनुभयो, आएर मोगोकमै शिवालय भन्नेतिर त्यता बसेर ठुल्दाई जन्मिएपछि त्यहाँबाट उहाँ चाहिँ पढाइ धेरै राम्रो, त्यो यताउता पाठ गर्ने। यो मान्छेले त अलिकति पढेको भए त पण्डित हुन्थ्यो नि, कस्तो लोभलाग्दो मान्छे भनेर सबैले भन्दाखेरि हौसिएर त्यहाँबाट बुढाबालाई गएर भन्नुभएछ हजुरबालाई, म पढ्न जान्छु बा, मेरो बुढी र छोरालाई हेरिदिनु भनेर। 3 वर्ष हेरिदिन्छु म, 3 वर्षमा पण्डित भएर आएछ, त्यहाँ पछि हेरिदिनु भन्नुभएछ। र 3 वर्ष गएर बनारस पढेर पण्डित भएर आउनुभयो। उहाँहरूको विवाह नेपालमै भएर आएको हो। कति वर्षको उमेरमा विवाह भएको? बिहा त्यही त 13-14 वर्ष, कतै ठिकसँग त अहिले मलाई सम्झना छैन, 13-14 वर्ष। आमै चाहिँ 18-17 वर्ष, कतै 18 वर्षमा ठुलो छोरालाई पाउनु भएको आमाले। त्यहाँबाट गरेको हो। त्यो बुबा मुमाको बुबा चाहिँ अब पण्डित भएर आएपछि, पण्डितमा नि एकदम नाम थियो उहाँको नि। के को नाम भन्दा धेरै पढेको होइन, धेरै पढेको। मलाई पढ्ने बेला के भन्नुभयो भने, मलाई पनि, म चाहिँ अब खसुर गरी पढेको मान्छे हुँ, बिर्सी पनि सकेँ, तैँले गएर चुडामणि भट्टराईसँग पढ। उनले 14 वर्ष लगाएर पढेका हुन् अरे, घन घोटी बन्चहरू बनाएका हुन् अरे उनले।
घनलाई घोटेर बन्चर बनाएका हुन्, उनले राम्रो पढाउँछन्, मैले बिर्सेँ, मैले पढाउन सक्दिनँ, आफ्नो किताब दिएर मलाई लगेर उहाँ हवाला गर्नुभएको चुडामणि गुरुबालाई। जसो हजुरको प्रथम गुरु भनेको चुडामणि यो गुरुबाजी संस्कृत भाषाको चाहिँ संस्कृत भाषाको चाहिँ उहाँ हुनुभयो। हजुर, यो चुडामणि भन्नाले सोसो दिदी हुनुहुन्छ है, उहाँको बुबा त्यहाँनिर पढाउनु भएको बुबाले। तर अरू चाहिँ कथा भन्ने के गर्नेमा मान्छेहरूलाई आकर्षण गर्ने सम्झाउने गर्दाखेरि मेम्योमा दुर्गा मन्दिर बन्यो नि 60-61मा। त्यतिखेर बर्मा देशभरिका ठुला पण्डितहरू सबैलाई बोलाएका थिए त्यसको प्रतिष्ठामा। बोलाएर त्यहाँबाट सबैले अब पढ्छन् त एक एकजनाको कथा सुन्दै जान्छन् मान्छेहरूले नि। अनि हाम्रो बाले भनेको कथा सुन्दाखेरि चाहिँ धेरै मान्छे खुसी भएर आखिरी दिनमा चाहिँ पण्डितजी तपाईँ 1 वर्ष यत्रो खर्च गरेर हाम्रो यति राम्रो मन्दिर ठुलो मन्दिर बनायौँ, बर्मा पनि आउँछन्, डाक्टर पनि आउँछन्, पुङ्गी पनि आउँछन्, अफिसरहरू पनि आउँछन् र तिनीहरूलाई सम्झाउने क्षमता चाहिँ हजुरको राम्रो छ र 1 वर्ष पुजारी बसिदिनुहोस् भन्नुभएको छ। र तिमीहरूको पैसा लिएर चाहिँ म पुजारी बस्दिनँ, 1 वर्षको लागि म सहयोग गर्छु। त्यसो भए हजुरको यो साहित्य र संस्कृतप्रतिको पहिलो प्रभावित व्यक्ति भनेको हजुरको बुवा हो भन्न सकिन्छ। बुबा त्यहाँबाट त्यति गरिसकेर म उहाँ पढ्दै थिएँ उहाँ मगोकमा। अनि मगोक कुन ठाउँ? घरमा मन्दिरमै सनातन मन्दिरमा। त्यहाँबाट बुबाले चाहिँ उहाँ मेम्योमा त्यो पक्का गर्नुभयो, बस्ने पुजारी बसिदिन्छु भनेर, 1 साललाई बसिदिन्छु भनेर। र मलाई अनि लगेर मगोमा भात पकाउने पनि हुन्छ, कलश फेर्ने पनि हुन्छ, पढ्छ पनि भनेर फेरि यज्ञनाथ शास्त्रीसँग जोइन गरिदिनु भयो उहाँ गएर। र उहाँ गएर शास्त्री भाषामा पढेँ मैले मेम्योमा नि। र त्यसरी 2 जना संस्कृतका गुरुहरू 2 जना हुनुहुन्थ्यो। लोखु बनेकै थिएन, लोखु बनेको त म पनि लोखु पढेर अफिसियली डिग्री लिएर पण्डित हुन्थेँ नि। म चाहिँ अब भुइँफट्टा पण्डित भुइँफट्टा। तर एकजनाको मापदण्डलाई कुनै डिग्रीले त नापिन्न के, त्यो अलग कुरा हो। त्यसो भए हजुरले यज्ञनाथ शास्त्रीजी गुरुबासँग पनि सिक्नुभयो, उहाँसँगको एउटा अविस्मरणीय केही पल छ हजुरसँग? यज्ञनाथ बासँग यज्ञनाथजीसँग धेरै छन् त्यस्ता पलहरू त। तर पनि कति प्रेम भने एकदम जस्तै भ्याए पनि नभ्याए नि म पुगेपछि जस्तै गर्दै गरेको काम पनि म मेरो खुसीले भ्याएको बेला जान्थेँ पढ्न। आएर झिजो नमानिकन बसेर पढाइदिनुहुन्थ्यो। बुझ्यौ राम्रोसँग राम्रो बुझ्यो भनेपछि अनि छोडिदिनुहुन्थ्यो। पहिले अब मेम्यो जाँदाखेरि पहिलो सुरुकमै यहाँ मगोकमा पढेको, लो भन त यो भन त भन्दै कतिवटा परीक्षा गर्नु हो नि। मैले फर्रै भन्ने उहाँ पत्याउनु भयो त्यहाँदेखि। त्यहाँ पछि पढाउन थाल्नु, पढाएपछि 1 दिन पनि सोध्नु भएन मलाई, लु भन त भनेर। आयो, बुझ्यौ, भयो। म पनि मेमोरी राम्रो थियो, गुरुले जस्तो पढाए त्यस्तै फटटटट भनिदिन्थेँ। तर बाले चाहिँ भन्नुहुन्थ्यो, हेरे व्याकरण त्यति सजिलो होइन नि, 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो हो नि भन्नुहुन्थ्यो। ठिक्कै रहेछ, अहिले सबै बिर्सेर केही छैन। तपाईँ एक्लै विद्यार्थी हुनुहुन्थ्यो त्यतिखेर यज्ञनाथजीसँग सिक्दा? एकजना भोलानाथ पौडेल भन्ने थिए, मोटा थिए, 14 वर्षका मान्छे, 70 बिसाका थिए। बसेपछि उस्तै परेर उठ्न सक्दैनथे। उनी मभन्दा सिनियर थिए। सोलुङबाट च्यामख्यामबाट बजार सनातन मन्दिर भाकापाको डरले अत्याचारले गर्दा सारा गाउँै उठेर गयो नि। त्यतिखेर हाम्रा डाक्टर चौसुहरू, डाक्टर चक्राहरू यी सबै उहीँका हुन् नि, हाम्रा यामबहादुरहरू यी सबै उहीँका मान्छे हुन्। उनीहरू सबै भागेर उनीहरू नाउँछो कता जङ्गलतिर गए। हाम्रो बुबाले चाहिँ हामीलाई नाउँछो लिएर जानुभयो। नाउँछो लिएर गएर हिन्दुस्तानी बस्थ्यो, अहिले अस्पताल छ नि, हो त्यो जग्गामा बसेका थियौँ हामी। 2 वर्ष बसेका। हाम्रो टेकबहादुर, उनका दाजु घनश्याम पनि होइन, के पो भन्थे, घन चाहिँ घन नै हो, तर गमन सिंह उनी हामी भैँसी हेर्थ्यौँ। हाम्रा चाहिँ 2टा मात्रै थिए दुध खान राखेका, उनीहरूका चाहिँ थुप्रै थिए भैँसी। अनि अर्का भट्टराई थिए, त्यहाँ टिकाराम थिए, अहिले नाउँछोको धर्मशालामा छन् ती खगेहरू पण्डितजीहरू हो, तिनीहरूका थिए।
त्यो भैँसी हेर्न जान्थ्यौँ, पौडी खेल्थ्यौँ जङ्गलमा। त्यो रोडा खनेका तलाउहरू हुन्थ्यो बर्खामा, अनि त्यो भरिएको हुन्थ्यो, त्यहीँ गएर पौडी खेल्थ्यौँ। पौडी खेल्ने सिकेकै त्यहीँ हो। हजुरको जुन अब शिक्षा यता बुबाबाट योगेना शास्त्रीजी नि, शास्त्रीजीबाट उता त्यति भइसकेपछि पर्खिनुहोस् न, म भन्दैछु नि यार। अनि के अरे 9 बस्यौँ 2 वर्ष। तर दाजुहरूले त्यहाँ केही टेक्ने समाउने, कसरी कारबार उठाउने, के काम गरेर खाने, परिवार कसरी पाल्ने, केही उछार पार्न र फर्केर गए। फेरि उहीँ गएर फेरि भैँसी पाले। अनि हामी पनि 2 वर्ष त्यहाँ बसेपछि फर्केर फेरि चम्केमै गयौँ, उहीँ नै गयौँ। आधा चाहिँ काण्डोमा बस्यौँ, आधा उता गोठ पाल्ने, त्यसरी गएर गोठ पाल्ने। त्यसो हजुरको अब शिक्षा भनेको यता योगेना शास्त्रीजी यहाँ मेमियो बस्दाखेरि चाहिँ मैले सामाजिक शिक्षा पाएँ। त्यहाँनिर सनातन धर्म स्वयंसेवक सङ्घ, त्यसका सञ्चालक रामप्रकाश धीर, अनि तिनीहरू थिए। त्यहाँ शाखा थियो। अहिले जुन सभा गर्ने त्यो दुर्गा मन्दिरको प्राङ्गणमा भवन छ नि, हो त्यहाँनिर हामी शाखा खेल्थ्यौँ। त्यो केही पनि थिएन। के खेल्थ्यौँ भन्नुभयो? शाखा भन्नाले शिविर है, अचेल शिविर भन्छन् नि। यो सबै सिकेको मैले त्यही 62 सालमा सिकेको। त्यहाँनिर शाखा खेल्थ्यौँ, गर्थ्यौँ। डाक्टर बिहारीलाल गएर नि नेपाल गएर बित्नुभयो, उहाँ पनि आउनुभएको थियो। त्यहाँ आएर हामीसँगै खेल्नुहुन्थ्यो। अनि केही नामटुका विद्यार्थीहरू पनि थिए। त्यही दुर्गा मन्दिरमा बसेर त्यहाँ हामी थुप्रै सामाजिक कुराहरूको, समाजको सेवा गर्नुपर्छ भन्ने कुराहरूको यस्ता यी ज्ञानहरू सबै त्यो सङ्घको मार्फतबाट घुस्यो। घुसेर चाहिँ दिलमै राखिएको छ। अब गर्ने केही पनि छैन। ठाउँ चाहिँ आफू चाहिँ च्याम्ख्याममा पर्यो। च्याम्ख्यामबाट 1965मा बिहा गरेर अनि बल्ल सहर झरेको। त्यसो भने हामीले यसरी लिन सकिन्छ कि त्यो साहित्यको चरी समाजको बगैँचाबाटै उडेर आएको हो। त्यहीँबाट गरेर फर्के गयो जङ्गलमै, फेरि जङ्गलमै। त्यही सामाजिक कुरा पनि त्यहीँ अलिअलि बाइस्कोपका गीतहरू जानेका पनि जङ्गल घन्काउँदै हिँड्ने हो। त्यो रामचन्द्र मन्दिरमा यहाँ प्रतिष्ठा गर्दाखेरि नि 71मा मैले चाहिँ त्यो बुद्धम शरणम गच्छामि भन्ने, घबराए जब मन अनमोल भन्ने सारा बर्मेली समाज है त्यो भन्दै भजन गाउँदै जाँदाखेरि त रोडको बत्तलतिर मास्टर बसेर यसरी ढोक्थे। त्यो हाम्रो मोटरको ताँती थियो, ल्यान्ड रोभरहरूको ताँती नि, त्यो प्रतिष्ठामा 71मा हो। त्यो पनि उहीँ सिकेको, मेमियोमै। हजुरले यिनी चाहिँ रेडियो सुनेर सिक्नुभयो? होइन, ढ्याप्या त्यो चक्का। त्यतिखेर हिन्दी मात्रै सिक्नुभयो कि नेपाली के थिए? नेपाली त्यति राम्रा गीत थिएनन्, तर त्यो राम्रो थियो। एउटा मलाई बहुत राम्रो लाग्थ्यो, विश्वमा अग्लो हिमाल, काखमा हाम्रो नेपाल, हाम्रै राजा ठुला छन्, हाम्रै देश विशाल भन्ने, नाति काजी र तारादेवीको। त्यो अहिले खोज्छु कहीँ पनि भेटिँदैन। त्यो कहाँ छ सुन्न मन लाग्छ मलाई त्यो गीत नि। त्यो अर्जुन नेपालको राजा मिल्काइदिएपछि राजाको गीत किन राख्थे र? नेपालीहरू त हुन्, नेपाली मिल्काइदियो होला नि सबै। त्यो इतिहास कहीँबाट पनि आउँदैन त्यो गीत। अनि अर्को चाहिँ उसको बिना बादल असिना आउँदैन, माया लाग्छ बोलाउन सक्दिन भन्ने तिनी चक्काहरू थिए। त्यही चक्काबाट सिकेको थिइनँ मैले। लौ भन दाजु के छ त्यो तिम्रो रातो झोलामा, त्यो बेलाका नेपाली गीतै त्यस्ता थिए। हजुरको यो अब समाज त्यति जानेर आएर फेरि च्याम्ख्यामकै जङ्गलमा गाई गोठमा भैँसी गोठमा गोठालो जाँदै तोरी तेलै निक्लिने गरी नि त त्यही खस्रो काम गरेको भएर आजसम्म हेर्नुहोस् न 77 वर्ष हुँदा पनि एउटा दाँत पनि झरेको छैन, शरीर पनि उस्तो स्वस्थ छ, हृष्टपुष्ट छु। सानोमा धेरै व्यायाम गरेको हुँदा र धेरै मेहनत गरेको हुँदा, तर त्यो उफ्रिएका फड्केका लडेका केले गर्दाखेरि चाहिँ घुँडा चाहिँ कमजोर भए। त्यसमा हजुर हाम्रो यो साहित्यमा घुस्नुभन्दा अघि तपाईँ समाजमा लाग्नु भएको? साहित्यमा घुस्नुभन्दा अगाडि समाजमा लागेँ र समाजमा लाग्नु पनि फेरि कस्तो भने काण्डमा आइसकेपछि त काण्डको गाउँले समाजमा जे गर्नुहुन्छ गर्ने, यता गर्ने उता गर्ने, के भन्छन् त्यही गर्ने। रामचन्द्र मन्दिरको त्यो घडेरी खन्न कतिपालि गएछौँ हामी, लौ आफै श्रमदान है, त्यो गर्ने कतिपालि गएछौँ। अनि
रामचन्द्र मन्दिरको प्रतिष्ठा हो 71 भयो नि। हामीहरूलाई त्यो प्रतिष्ठा हुनुभन्दा 2-3 महिना अगाडि जेल हालिदियो सरकारले। त्यो भाकापाहरू उता जङ्गलमा जङ्गलीहरू सब बसेको कारणले गर्दाखेरि हामीहरूले खुवाउँथ्यौँ पठाउँथ्यौँ। अब त्यहाँ आउँथे बस्थे भनेपछि त लगेर थुनिदियो। 22 दिन बसेको छु खोरमा। त्यहाँभित्र केही कतै दुःख दियो? 24 जना थियौँ नेपाली मात्रै हामी त्यो रातमा पक्रिएका। दिएन, कुटपिट केही पनि गरेन। राख्यो थुन्यो। त्यहाँबाट उसैले बाहिरैबाट खोजी गर्दै गयो र त्यहाँ हाम्रो मेरमान दाईलाई, हाम्रो ठुल दाईलाई, त्यहाँबाट नामादेव हाम्रा खनाल राई, त्यहाँबाट अर्को एकजना को हो, चारजनालाई राखेर अरूलाई चाहिँ पछि छोड्दै गयो। सबैलाई छोडिदियो। 24 जनालाई, 24 जनामा 20 जनालाई छोडिदियो। ती 4 जनालाई चाहिँ 4 महिना कि 6 महिना कति राखेर छोडिदियो। अनि त्यो बेला त्यो बसेको बेला मलाई के फाइदा भयो भन्नुहुन्छ भने त्यहाँ नन्दलाल भन्ने त्यो अहिले स्वयमान होटल छ नि, त्यसको बाहिरपट्टि बसेर छाता सिलाउँथे दर्जी दाई। नन्दलाल हो नाम चाहिँ, ठटाल। त उनले त्यसलाई पनि लगेर थुनेको नि त। अनि बिहान भएपछि बेलुका भएपछि आओ बच्चे तुम्हें दिखाएं झांकी हिंदुस्तान की, इस मिट्टी में तिलक करो ये धरती है बलिदान की, वन्दे मातरम गर्दै हिँड्थ्यो। दर्जीको जातले पाएकै मोराले आकर्षण गरेको त्यो गीतले मलाई कति तान्यो भने त्यो म पनि त्यसको दिवाना नै भएँ त्यो 22 दिनमा। थुप्रै गरे। अनि 22 दिनमा मैले एउटा सङ्कल्प गरेको थिएँ त्यहाँ। रामचरितमानसको त्यो 1 महिनाको पाठ हो नि, मासपारायण 30औं विश्राम भन्ने हुन्छ। रामचरितमानस घरमा गएपछि भात घरैको खान्थ्यौँ हामी। घरको भात तरकारी खान्थ्यौँ। तिनीहरूको त ngपी भुटेको यताउता भात, सागका पत्ताहरू उसिनेको झोल दिन्थे नि, हामी चाहिँ घरैको खान्थ्यौँ। त्यो भाँडाको ढकनामा अँगारले लेखेर यसरी गरिदिनु भनेर हालिदिएको ढकना घोप्ट्याएर त्यो उसले हेऱ्यो, यसो ढकना छन् भन्यो। भोलिपल्ट त रामायणको किताब आइपुग्यो, जप गर्ने माला र रामायणको पुस्तक भने। आइसकेपछि साथीहरू सबैलाई भने, हेर साथी हो, यो रामायण हो, यो 30 दिनको विश्राम बनाएको छ र यो मुक्तिको लागि हामीहरूले एउटा सङ्कल्प गरौँ। यो पाठ सिद्धिएका दिन हामीहरूलाई सरकारले छोडिदिनुपर्छ भनेर। अनि बिहान 1 पाली बेलुकी 1 पाली वरिपरि राखेर म पाठ गरेर सुनाउँछु तिनीहरूलाई। हिन्दी रामायण नि, रामचरितमानस मलाई बहुत मनपर्छ नि रामचरितमानस। हजुरको अघि जो पारसमणि प्रधानजीको श्लोकमा प्रभावित भएर हजुरले बिन्ती हाम्रो लेख्नुभयो। अहिले जुन हामी यो शिक्षण शिविरकै पछाडि पनि एउटा भगवत ध्वजको हामीले एउटा जागृति गाउँछौँ हो, त्यसको बारेमा पनि अब कसरी त्यो लेख्नु? हजुर मेरो भन्दैछु। हजुर। र त्यो गरिसकेपछि 22 दिनका दिन 23 दिनका दिन त्यो सकिन्थ्यो पाठ। भोलि बिहानको 1 पाठ हुँदाखेरि मलाई बेलुकै राति भात खाएर र बसिसकेपछि गएर छोडिदिएर उहाँ एकान्तमा लगेर छोडिदियो, जा घर भनेर। एक्लैलाई? मलाई र एउटा बिन्द्रे भन्ने लेउको केटा थियो, 2 जनालाई लगेर छोडिदियो। एमाई त हो अब तिनीहरू लगेर छोडिदियो। पाठ चाहिँ मैले घरमा पुरा गरेँ। 2 जनालाई मात्रै छोड्नुको कारण के थियो? होइन, हामीलाई बेकसुर ठान्यो उसले, बेकसुर ठान्यो। अनि त्योले के भयो भन्नुहुन्छ भने त्यो नन्दलालको आओ भाइ बच्चौँ बच्चौँ भन्ने है, त्यो उनीहरू रामचन्द्र मन्दिरको प्रतिष्ठा हुन मलाई पनि झोँक चल्यो। गुरुबाले एउटा लेख्नुहुन्थ्यो, भज राम जय जय राम भन्ने। त्यो रामचन्द्र मन्दिरको उहाँको चाहिँ नाटक थियो, नाटकको ओपनिङ गीत हो। अनि मेरो चाहिँ त्यही बेला आओ भाइ बहिनी सुनाऊ कहानी श्री रामको, दीन का बन्धु ज्ञान का सिन्धु नाम जपाउने रामको, जय जय सीताराम भन जय सीताराम। पहिलो भजन मेरो भारतको राष्ट्रिय गीतको धुनमा रामचन्द्र मन्दिरको ओपनिङको भजन भयो। उति हिट भयो नि त्यो भजन, अहिलेसम्म गाउँदैछन् अझै। उहाँ जेलखानामा मिलेको प्रेरणाले त्यो गीतमा त्यहाँबाट त्यो रामको बारेमा लेख्ने चाहिँ त्यो रामायण पढ्ने धेरै हुँदा र राम मन्दिरको हुँदाखेरि त्यहाँबाट सुरु गरेको हुँ मैले त्यो। र यो ध्वजको गीतलाई तपाईँले भन्नुहुन्छ नि, यो गीत चाहिँ 1976 मेम्योमा हिन्दी शिविर लाग्ने भयो। त्यो शिविर लाग्न जाँदाखेरि अलिकति हामी कति 22 जना हो कि कति गएको थियौँ नेपालीहरू त्यहाँ शिविर चढ्नलाई। त्यसमा ओम बहादुर तक पनि थिए, कुलबहादुर कार्की पनि थिए।
ओमबहादुर कार्की, कुलबहादुर कार्की, त्यो रिखीराम भन्ने त्यो धोबी उता नयाँ बजारको, तिनीहरू ती ठुल्ठुला मान्छेहरूसँग हामी सबै गरेर 24 जना थियौँ। गुरुबा हुनुहुन्थ्यो, म थिएँ, भान्जा हुनुहुन्थ्यो। यत्रो पछि हजुरले अब त्यतिखेर कुनै सङ्घ समाज थिएन नि? सङ्घ समाज त थियो, आफ्नै ढङ्गको आफ्नै रङको। अहिलेको शिक्षण शिविर कसले आयोजन गर्छ? र त्योभन्दा त्यसो भए म अझ कथा भन्छु। हिन्दुस्तानी पार्टीहरूले गएर फाउन्डमा बौद्धगोइ प्याउए राखे। बुद्धको इतिहास है, त्यो भूगोलसँग के गरेर माटोले खनेर सिमेन्टले पहाड बनाएर हिमाल बनाएर पानी समुद्र बनाएर बौद्धमै राखे। अनि तिनीहरूले भाषण गरेको सुनेर थापाजीले के भन्नुहुन्छ भने, उहाँले मलाई गुरुबा भन्नुहुन्थ्यो, म गीता पढाउँथेँ उहाँलाई, त्यो बेला गीता पढाउँथेँ। अनि उहाँले गुरुबा यिनीहरू कस्तो जान्दछन् हो बोल्न, हेर्नुहोस् त कस्तो ढाउसेरे हुन्छ यिनीहरू बोलेको नि, काहीँ पनि कमी खटिक्क गर्दैन भन। यिनीहरूको चाहिँ तालिम हुन्छ नि त गुरुबा, यिनीहरूले चाहिँ यस्तो यस्तो सङ्घ छ, यस्तो यस्तो छ, यस्तो यस्तो तालिम छ। म पनि पहिले मेबी हुँदाखेरि त्यो सङ्घमा जान्थेँ यताउता भन। र तिनीहरूको शिविर हुन्छ, तपाईँ एकपालि गएर जानुहोस् त धेरै कुरा जानिन्छ भनेको, त्यहाँबाट चाहिँ जानुभयो। गयौँ, हामी सबै गयौँ, गुरुबा र मैले सबैले हामीहरूले जाऊँ भनेपछि त 22-23 जना भयौँ नि। गयौँ, गएर वहीँ यिनीहरू गुरुबाले त्यही रामप्रकाश धेरलाई त्यही मेम्यूमै भन्नुभयो, धेरजी तपाईँहरूले यो सङ्घ यत्रो राम्रो यति राम्रो काम गर्नुभएको रहेछ संस्कारको लागि, यो शिक्षाको लागि यति पवित्र काम गर्नुपर्छ। यसमा हाम्रा नेपालीहरू खास जति आउनुपर्ने आएका छैनन्। किन भन्दाखेरि केही कारण होला, उनीहरू मिसिन सकेनन् होला, भाषाको कारणले हो कि के को कारणले हो। यही चिजलाई हाम्रो नेपाली ढङ्गले हामीहरूले गएर चलाउने भने के हुन्छ? हामीहरूले हाम्रो पाराले चलायौँ भने भन्दाखेरि हामीलाई कसले चलायो किन चलायो भन्ने होइन, हामीलाई त काम हुनु हो। काम हुन्छ भने हामीहरू वेलकम गर्छौँ, स्वागत गर्छौँ भनेर धीरले उनले अनुमति दिएपछि आएर अनि बल्ल यो सङ्घको परिकल्पना हामीहरूको भयो। त्यही शिविरमा मैले यो सुनौली भगवत ध्वजले इतिहास पुरानो सम्झायो, आफ्नै धुन आफ्नै शब्द गएको त त्यो यसरी त्यो नम्बरले चर्चाका घटहरू हुन्छन् नि, त्यो चर्चाका घटमा 2 नम्बर घटमा हामी थियौँ। हामी त्यसरी मैले चाहिँ रिमालजीलाई सोधेँ, रिमालजी मैले एउटा गीत लेखेर ल्याएको छु गाउन होला भनेर, डराइकन नि। त्यहाँबाट यस्तो भनेर गुरुबाई यो त बहुत राम्रो छ नि, गाउनुहोस् त्यहाँबाट गाएर त्यो वहीँ भएर सबै केटाहरूले पछि गर्दाखेरि त नि अनिरुद्ध यादव आएका रहेछन् त्यो हाम्रो चर्चा नायक हुन। उनले गीत सुन्दाखेरि त उनी त बाहिर ढोका बाहिर उभिएर गीत म जाने भने रोकिन्छ भनेर गीत सकिन्जेल ढोका बाहिर उभिएर। हजुरको कुलबहादुर थापाजीको प्रसङ्ग आयो नि, कुलबहादुर थापा र हजुरको भेटघाट कसरी कहाँ भयो? उहाँलाई मैले यही रामचन्द्र मन्दिरमै देखेँ, त्यही रामचन्द्र मन्दिरको प्रतिष्ठाकै बेलामा देखेँ। र मैले त्यो गीत गाएँ, जब आऊ भाइ बहिनी सुनाऊ कहानी श्रीरामको गीत गाएँ नि, त्यो देख्दाखेरि उहाँले मलाई चाहिँ माटे गर्नुभएछ, यो मान्छे ट्यालेन्टेड छ भनेर, यसको ट्यालेन्ट छ केही भनेर गर्नुभएछ। र त्यो त्यतिखेर भ्याइयो, दसैँ आयो, प्रतिष्ठापछि नि दसैँ आयो। दसैँ आउँदाखेरि कमान सिंह भुसालकोमा, उहाँको मामा, ठुला मामाकोमा म पनि सगोत्री बा भनेर जान्थेँ, लुजी बा भनेर हामी सबै इज्जत गरेर म पनि टिको लाउनु जान्थेँ। उहाँ पनि मामाकोमा आउनुभएको। त्यहाँ आएर भन्यो यसरी, शर्माजी तपाईँको प्रतिभा बहुत राम्रो छ, तपाईँ र यामे 2 जना भएर आउनुहोस्, म पत्थर घोट्न सिकाइदिन्छु, तपाईँलाई झरफर भएको हेर्न मन लाग्छ मलाई। म पनि अब गाउँबाट आएको मान्छे, पत्थर व्यापार गर्न पाए त कमाइ हुँदो, केही काम गर्न पाए त म आउँछु भने। तर यामबहादुरले उनै मानेनन्, यामबहादुर आउनै मानेनन्। उहाँले चाहिँ बोलाउनु भयो मलाई, आयो भनेर पत्थर घोट्नुहुन्थ्यो पैसोमा बसेर। उहाँले हाँगे भन्ने एउटा थियो अम्ला छेउडा भएको, त्योसँग बसेर घोट्नुहुन्थ्यो। त्यो कुन उमेरमा भएको यो घटना हो? यो मेरो 73 भनेपछि म 44 को मान्छे, 73 30 वर्षको करिब 30 वर्षको छेउछाउमा भयो, भर्खर जवानी भइरहेको उमेरमा। हजुरले यो अझै 30 वर्षको उमेरसम्ममा पनि हजुरले एउटा भजन, एउटा गीत जस्तो नि लेख्नु भयो। त्यहाँसम्म पनि हजुरलाई साहित्यको चरीसँग देख्नु भएकै थिएन।
देख्नु भएको थिएन। होइन साहित्य सम्झना गर्नुपर्छ सिर्जना गर्नुपर्छ भन्ने हामीलाई केही पनि छैन। हामी त्यहाँबाट त्यो गीतहरू लेखेँ भजनहरू लेखेँ त्यो 1976मा यो के अरे 2034मा 33-34मा पत्रिका निकाल्ने भयो हाम्रो नेपाली नवयुवकले। पत्रिका निकाल्दाखेरि त्यहाँबाट सम्पादक चाहिँ मलाई बनाउने भयो तिनीहरूले। म चाहिँ अब यताउता कथा भन्ने पुराण भन्ने के गर्ने साहित्यिक कुरा पनि अलिक भाँति पुर्याएर बोल्ने हुँदाखेरि मैलाई सम्पादक योग्य माने। गङ्गाप्रसादले उनी त जान्दछन् तर मेरो साहित्य शुद्ध छैन भनेर नि उनले त्यसो गर्दै गर्दै मलाई सम्पादक बनाएर पत्रिका निकाले। त्यहाँबाट बल्ल सुरुवात भयो नि। पहिलो पत्रिका हिमाल के भन्नुभयो? हिमाली भाषा। यहाँ छ हजुर हामीले फोटो लिएका छौँ। हिमाली भाषा पत्रिकामा हजुरले साहित्यमा लाग्दै नलागिकन एकैचोटि सम्पादकको जिम्मेवार बोक्नु पऱ्यो? केही नलागिकन सम्पादक भनेर पहिले त ठेगाना इन्द्रबहादुर गेवालीले गरे पहिलो पत्रिकाको सम्पादन। इन्द्रबहादुर गेवालीले त्यो डिजाइन निकालेको गरेको इन्द्रबहादुर गेवालीले हो आफै। त्यहाँभन्दा अगाडि कुनै पत्रिका थिएन? अहिले न्युजिल्यान्डमा छन्। नेपालीको थिएन भन्दा नि त्यो त्यसको इतिहास अर्कैतिर जान्छ त्यो बाटो नि। सनातन भन्ने गङ्गाप्रसादले निकाल्थे त्यो कति डेरीमा कतिमा निकाल्थे भन्ने नि त्यो जहिले मौका पऱ्यो निकाल्थे एक्लै निकाल्थे। त्यही थियो। त्यही भएर हामीले हिमाली भाषा निकाल्यौँ। अलिक 2-4 जना भएर लेखेर निकाल्यौँ। त्यहाँबाट गङ्गाप्रसाद आएर यो सरकारले सोध्यो भने हामीहरूले जवाब दिन सक्दैनौँ। हिमाली भाषाको नामको बारेमा सोध्यो भने किन हिमाल त नेपालको हो भनेर त्यहाँबाट के गर्नु छ भन्दा सनातन राखौँ भनेर सनातन नै राखेँ। त्यहाँबाट सनातन पनि 18 अङ्कसम्म एक महिनाको एउटा निकाल्थ्यौँ नि त। 18 अङ्क निकालियो। त्यस्तो परिस्थिति थियो कुनै नेपालीले एउटा कार्य गर्नलाई अब सरकारसँग डराउनु पर्ने सरकारले केही पो गर्छ कि भन्ने कुराहरूको त्यस्तो डरको बखत थियो त्यतिखेर? बहुत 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 डर। अब यस्तो पत्र दोबारा निकाल्न सक्दैन थियौँ हामी। स्टेपल हान्न हुन्न थियो सादा पन्नामा दिनु पर्थ्यो त्यस्तो नि। त्यस्तो सङ्घर्षको विषयमा सङ्घर्षको समयमा पनि हजुरहरूले अब अघि भन्नु साहित्यमा लाग्दै नलागि सम्पादक गर्नुभयो। हाम्रो भाषा रहनुपर्छ। हाम्रो भाषा मासिनुहुन्न। नेपाली भाषा मासिनु मात्रै होइन कि उज्जवल हुँदै थपिँदै राम्रो हुँदै आउनुपर्छ। र हामी एउटा इज्जतदार जाति भएर आफ्नो भाषामा बोल्न सक्नुहुन्छ। इज्जतले बाँच्नुपर्छ समाजको बिचमा। हाम्रो चाहना त्यति थियो। हामी अलिअलि दुःख पाउँछौँ भने पाउँछौँ केही पर्वाह छैन। कति वर्ष मैले सम्पादन गरेँ र कति पुस्तकहरू लेखेँ। यस्तो 5वटा कागज मैले शिक्षण समितिबाट पाइनँ। एउटा बलपेन पनि मैले लिइनँ। एउटा कागजको पन्ना पनि आफ्नै पाकेटबाट छोराछोरीलाई खिलाउने ठाउँबाट अलिक खर्च गर्दै लेख्दै गर्नु पर्थ्यो। त्यस्तो कहाँ थियो र भन्नुहुन्छ। 250 रुपियाँमा काम गर्थेँ। एक महिनाको 250 रुपियाँ। 250 पनि 225। 100 मन्दिरको पुजारी गरेको साटो 100 त्यो मन्दिरमा स्कुल पढाएको साटो हो। ज्ञानजी पनि आएर पढ्नुपर्छ त्यो स्कुलमा। सुरुमा क ख पढ्दा मेरो छोरीहरू यिनीहरू त्यही क ख गरेका हुन्। त्यो 100 मिल्थ्यो मलाई। अरू 100 पुजारी गरेको 200। 25 रुपियाँ त्यहाँ एक महिनाभरिको लागि कलश फेर्नु बत्ती बाल्नु चिनीहरू यो प्रसाद चढाउनु यो सबै त्यो 25 रुपियाँ गर्नुपर्थ्यो। पैसाको किम्मत पनि थियो। हिमाली भाषा पत्रिकाको सम्पादकको यात्रामा हजुरले साहित्यलाई भेटाउनु भयो? त्यहाँबाट सुरु गरियो। हजुरले अब प्रकाशनमा 1993मा हजुरले 84 थुङ्गा भन्ने प्रथम कृति प्रकाशन गरेको एउटा पुस्तक। त्यहाँभन्दा अगाडि पनि लेख्नु भएको थियो? एउटा के भजनमाला भनेर के लेखियो। यो थापाजी कुलबहादुर थापाजीकै हो नि सबै। उहाँ चाहिँ मसँग आएपछि सत्सङ्गमा आयौँ। हार्मोनी तबला बोकेर हिँड्थ्यौँ हामी गुरुचेला सँगसँगै। जहाँ सत्सङ्ग हुन्छ त्यहीँ बोलेर जान्थ्यौँ। त्यहाँबाट भजन निकालौँ भनेर एउटा भजनको किताब निकाल्यौँ। उहाँ खर्च सबै उहाँले आफू हाल्नुहुन्थ्यो। म त लेख्ने मात्रै हो। उहाँ हाल्नुहुन्थ्यो। त्यहाँबाट भजन त्यो लेखिदिनेमा योगराज नेउपानेले लेख्नुभएको त्यतिखेर लेखेको त्यो मधुर मनोहर आरती है। मधुर मनोहर मनमा देव बास गरी भन्ने त्यो आरती लेखेको त्यतिखेर हो। त्यही किताबमा हालेको छ। यो 84 थुङ्गामा 84 थुङ्गाको अघिल्लो किताबमा।
84 थुङ्गा चाहिँ मेरो मात्रै पऱ्यो नि, त्यो अघिल्लोकोमा चाहिँ अरूका पनि 2-4वटा भजन छन्। यो 84 थुङ्गाको बारेमा केही भन्नु बताउनुहोस् न। अहिले त किताब खोज्न अलिक मुस्किलै भयो। त्यो त अब त्यो बेला त्यही चाहिएको थियो र त्यतिखेर लेखियो, मसँग पनि छैन। त्यहाँभित्रको विषयवस्तुको अलिकति परिचय मात्रै, विषयवस्तु भन्नाले भजन मात्रै हुन्, भजन र गीतहरू मात्रै हुन्। 84 थुङ्गा पनि भजन र गीत मात्रै हो नि। र अहिले हजुरको अन्तिम कृति भनेको कसम इरावतीको उपन्यास हो। त्यसमा एउटा प्रेमिल कथा छ, एउटा पारिवारिक कथा छ। त्यहाँ बिचमा पनि हजुरले यिनी त प्रकाशन गरेका पुस्तक भए होइन, प्रकाशन नगरेका कुनै पुस्तकहरू कति छन्? 2-3टा छन्, 2-3टा उपन्यास छन्। किन प्रकाशनमा आउन सकेन? त्यति खाँचो लागेन। फेरि प्रकाशन गरेर यो देशमा पुस्तक बेचेर फेरि पैसा फर्केर आउँदैन कि, त्यो चाहिँ फ्याँक्नुपर्छ, पढिदिए भयो भन्ने। त्यसै गरी र 1997मा गङ्गा छापियो नि नेपालबाट। गङ्गाको बारे केही भनिदिनुहोस्। गङ्गाको बारेमा म त्यो बेला यस्तो कस्तो भयो भने नारी शिक्षा सत्र मगोकमा पुरा गरेर एकदम त्यो नारीवादी हृदय नारीवादी भएको बेलामा, त्यस्तो बेलामा रङ्गुन आउनु पऱ्यो। रङ्गुन आएर यो रिन्यू गर्नु पर्थ्यो। मलाई छापाखाना राखेको थिएँ नि, छापाखाना होइन, फोटो स्टार्ट गर्ने मेसिन कपिया राखेको थिएँ। त्यसलाई रिन्यू गर्न वर्षको एकपालि आउनु पर्थ्यो नि त। पुरै त्यो छापाखाना रजिस्टर गर्नु जस्तै रजिस्टर गर्नु पर्थ्यो। उहाँ आफ्नो टोल सहरदेखि नो अब्जेक्सन, त्यहाँबाट जिल्लामा नो अब्जेक्सन, अञ्चलमा नो अब्जेक्सन गर्दै मन्त्रालयसम्म आउनु पर्थ्यो त्यो रिन्यू गर्न नि। र त्यो आउने बेलामा मलाई मेरो श्रीमतीले के सुनाइन् भने, कथाको है त्यो कसकी छोरी बिहा भएर लगेकै दिन पोटामा परेछ उसको बुढा चाहिँ, र 3 वर्ष भयो अझै आएको छैन अरे भने। कस्तो भक्कानु पऱ्यो मलाई त नि, त्यो के फिल भयो तिमीलाई भनेर नि। बिहा भएर सिँगारेर लिएर गएकै दिन मिलिटरी आएर समातेर लिएर गएको, 3 वर्ष भयो फर्किएको छैन। ती नारीलाई कस्तो के बिहोरिनु होला तिनले भने। त्यो हो, त्यो फिल आफूले गरेर गङ्गा लेखेको हौँ मैले। हजुरलाई 1997मा जगदम्बा पुरस्कार, त्यतिखेरै त्यो गङ्गा पनि त्यतिखेरै छापियो। लेख्न त धेरै अगाडि लेखेको, त्यसको 3-4 वर्ष अगाडि नै लेखेको हुँ। तर त्यतिखेर जब त्यो जगदम्बाश्री मिल्ने भएपछि त्यहाँबाट त्यो दुबसुसँग मैले कुरा गरिरहेको थिएँ, मैले एउटा उपन्यास पनि लेखेको छु गङ्गा भनेर। र उनले मगाएर चाहिँ अनि उहाँ छाप्न पठाइदिए। जगदम्बा पुरस्कारको एउटा परिचय, एउटा भूमिका अलिकति जान्न पाउनु? मैलाई पनि थाहा थिएन के हो भन्ने, मैलाई पनि केही पनि थाहा थिएन। त्यसको नाम पनि सुनेको थिएन। पुरस्कारको बारेमा अलिअलि त पढेको थिएँ मैले नेपाली साहित्यको इतिहासमा, तारानाथ शर्माले लेखेको उसमा। त्यसमा जगदम्बाश्री थिएन। त्यो पुस्तक छापिँदा जगदम्बाश्री बनेकै थिएन, मदन पुरस्कार मात्रै थियो, साझा पुरस्कार थियो, त्यस्ता के थिए। र पुरस्कारको विषयमा मलाई केही पनि थाहा थिएन। एकैचोटि ती यादव खरेलहरू आउनुभयो नि। यादव खरेलहरू आउँदाखेरि उहाँहरूलाई बहुत कुछ गरेर हामीहरूले लिएर गयौँ। बल्ल बल्ल एकदम उहाँ चाहिँ दिक्क पर्नु, एकदम नखुसी नि, त्यस्तो हालतमा आइपुग्नु भएको रहेछ बर्मामा। माण्डलीमा आउँदाखेरि त्यस्तो हालत परेछ। त्यहाँबाट उहाँलाई त्यो खुसी बनाउन, घैँटो फुकाउनलाई बहुत गर्नु पर्यो। र घरमा बेलुकी रामचन्द्र मन्दिरमा कार्यक्रम राखियो। त्यहाँबाट दिनभरि गयो। त्यहाँबाट बेलुकी हाम्रो घरमा यिनी हाम्रा छोरीहरूले कार्यक्रम राखे, गाउने बजाउने नि। पुरै के अरे घागरहरू लगाएर आफै सिँगारिएर त्यहाँ गाउँदाखेरि त यति खुसी भयो भने हो, दिउँसो यस्तो कार्यक्रम हुनु पर्थ्यो नि अरे। हजुरको अप्रकाशित कृतिको कुरा त गरियो, प्रकाशित कृति कतिवटा छन् कुलमा? अब पाठ्य पुस्तकै गरेर ती 10वटा राखिदिउँ। त्यहाँबाट केही कर्मकाण्ड सम्बन्धी पनि 4-5वटा छन्। अनि उपन्यासहरू र यताउता मुक्तक गजल के जाति गर्दा लगभग 24-25वटा छन्। 24-25। यो अघि भन्नुभयो पाठ्यक्रमको विषयमा। पाठ्यक्रम शिशु कक्षादेखि लिएर कक्षा 10 सम्म हजुरले हस्तलिखित लेख्नुभयो।
हो त्यो लेख्न प्रेरणा एउटा उत्साह एउटा कताबाट पाउनु? पहिल्यै भाषा पढाउनु पर्छ, हाम्रो भाषा राख्नुपर्छ भनेर ठुलो नेपाली ठुलो वर्णमाला भन्नेबाट सुरु गरियो। भाग 2मा पारसमणि प्रधानको म्याकमिलन कम्पनीले छापेको ब्लक रहेछ गङ्गाप्रसादसँग। उनले एकपालि त्यो छापेर त्यो सिसाको ब्लक बनाएर राखेका रहेछन्, त्यो उनले दान दिए 2लाई भनेर। त्यहाँबाट त्यसरी त्यो ब्लकबाट भाग 2 बनाइयो, त्यहाँबाट 3 बनाइयो। 3 बनाएपछि नानीहरूले यति भए पुग्छ होला भनेर 3लाई निकै कठोर पारेर लेखेका थियौँ। त्यो किनभने हामीले जे जुनियर जुनियर सिनियर भन्ने 3टा यो सङ्घले निकालेको थियो नि, हामी पनि त्यही 3 भागमा भाषा पुरा सिकाउँछौँ भनेर 3 लेखेका थियौँ। केटाकेटी पढेपछि हामी अझै पढ्छौँ भने फेरि 4 लेखियो, हामी अझै पढ्छौँ भने 5 लेखियो। अब गर्दै गर्दै त्यहाँबाट 10 लेखेपछि नि हामी अझै पढ्छौँ भन्दा बल्ल डिप्लोमाको त्यो सोच पुगेको हो नि। तर त्यो बेला चाहिँ तिनीहरूले 10 पास गरिसकेपछि डिप्लोमा बनाउने हुँदा चाहिँ अब आफू चाहिँ अब धेरै एक्टिभ हुन सकिन छोडेको थियो र यो युवाहरूको हातमा गयो नि, अनि युवाहरूले सञ्चालन गरे त्यो। कक्षा 1 देखि कक्षा 10 सम्मको पाठ्यक्रम निर्माण गर्दाखेरि समय कति लाग्यो? होइन, समय त यसो नि, 1 वर्ष यो वर्ष एउटा किताब निकाल्यो, त्यो सही भ्याइयो, अर्को वर्ष अर्को निकाल्यो। 1बाट 10 सम्म निस्किँदाखेरि 10 सम्म निकाल्न 5-6 वर्ष लाग्यो। 5-6 वर्ष भएर लाग्यो। सबै हजुरको हस्तलिखित? म तयारी गरेर दिन्थेँ। त्यहाँबाट कोही होमनाजीले लेख्नुहुन्थ्यो, कोही वेद प्रकाशले लेख्नुहुन्थ्यो, कोही जीवनजीले लेख्नुहुन्थ्यो। जसका अक्षर राम्रा छन् उनीहरूले लेख्थे, मूल चाहिँ म लेखेर दिन्थेँ, अनि उनीहरूले सार दिन्थे। त्यहाँभित्र पढेको छाप्थ्यौँ। गेस्टनर एउटा मेसिन थियो, अफिस थिएन, फोन थिएन। त्यो गेस्टनर पनि ओम बहादुर कार्कीले किनेर दिएका थिए। त्यहाँ त्यो मेसिनमा छाप्थ्यौँ। पछि उनले ताला लगाए, त्यहाँ अलिकति मनमुटाउ पर्यो के त्यो मन्दिरमा नि। के भएछ भने अब कुराकानी गर्दाखेरि सनातन मन्दिरबाट सारा काम गर्ने, त्यो एड्रेस लेख्ने रामचन्द्र मन्दिर मोगोक भनेर हो त्यसमा। अनि उहाँले चाहिँ मलाई बोलाएर यो जग्गा सनातन मन्दिर नै लेखे के हुन्छ, पत्रिकाको नाम पनि सनातन, एड्रेस पनि रामचन्द्र मन्दिर नलेखेर सनातन लेख्नु ठिक छ भनेर त्यहाँबाट त्यसरी भन्नुभयो उहाँले भन्दाखेरि म त्यो सभामा मिटिङमा मैले भने नवयुवक पार्टीसँग, म त एकजना कार्यकर्ता त हो भन्दाखेरि उहाँले गङ्गाप्रसादले भन्नुभयो सनातन मन्दिर चाहिँ नेपालीहरूको पेवा होइन अरे, यहाँ सारा हिन्दू जातिको सबैको पेवा हो र यहाँको नाम लिएपछि र यसको काम गरेपछि सबैको लागि गर्नुपर्छ र हामीसँग अहिले त्यति ताकत छैन, हाम्रो क्षमता त्यति छैन, क्यापेसिटी त्यति छैन। त्यसो हुँदा हामीहरू रामचन्द्र मन्दिर चाहिँ हामीहरूकै पेवा हो र हामी नेपालीको लागि मात्रै गर्न सक्छौँ भनेर उहाँले त्यो कुरा मान्नु भएन। नमान्दाखेरि त्यो विवाद बढेर ताला लाउनेमा पुग्यो सनातन मन्दिर। त्यो ताला फेरि खोल्न सकेन? त्यो ताला लाग्यो। त्यहाँबाट त्यो समय लाग्यो, निकै समय लाग्यो ताला बन्दै तालामा नि। त्यहाँबाट पछि खोले। हजुरले अब यो पाठ्यक्रमको विषय सिलसिलालाई जोड्नु पर्दा साहित्यको 3 पुस्तालाई नजिकबाट अँगाल्नु भएको छ नि तपाईँले। प्रारब्धमा कुन तरिकाले पढ्नुभयो? अघि भन्नुभयो हिन्दी भाषा, हजुर हिन्दी भाषाबाट प्रभावित भयो नि, हिन्दी भाषाबाट प्रभावित भयो। कतिपय लेखहरू हिन्दीबाट नेपालीकरण गरेका पनि छन् त्यहाँ नि, कोही कल्याणबाट, कोही अरू किताबबाट, कोही केबाट। त्यहाँ मात्रै होइन, यो सङ्घमा अवतरणहरू जति छन् नि नेपालीबाट लेखेको जीवनधारा भन्नेमा, ती सबै धेरै जसो नै हिन्दीबाटै नेपालीकरण गरिएका छन्। हिन्दी पुस्तकबाट नि नेपालीकरण, हिन्दीबाटै नेपालीकरण गर्दै पढाउँदै, नारी शिक्षा सत्रका पनि हिन्दीबाटै नेपालीकरण गर्दै पढाउँदै गरियो। हामीसँग त कहाँ नेपाली पुस्तकै त थिएन। अनि त्यसो हुँदाखेरि त्यो जमानै अर्कै थियो, अन्धकार कहाली लाग्दो बेला थियो। कहाँ त्यो पक्रियो पनि नि हामीलाई एकपालि। के को सिलसिलामा? त्यही यादव खरेलहरू आएर जाँदाखेरि त्यही हुनाले मैले जगदम्बा पनि पाएँ नि त। कोही पनि नराम्रो कुरा पनि राम्रो फल दिन्छ के। उहाँहरू फर्केर रङ्गुन आइपुग्दाखेरि त उहाँहरू कलौ जानुभयो, कलौबाट फर्केर उहाँ रङ्गुन आइपुग्दै हामीलाई पक्रियो। आखिरी दिन चाहिँ दुबसुको ससुराली भनेर कुलबहादुर कार्कीजीले डिनर दिनुभयो, अनि उहीँ सुताउनु भएछ पाहुनाहरूलाई। त्यो सुताउनु हुँदैन थियो, विदेशका पाहुनालाई घरमा सुताउनु हुन्न थियो। तर एम्बेसीको मान्छे हुँदाखेरि उसले चलाएन। भोलि पर्सिपल्टबाट पछि पर्दै आएर ती को मान्छे हुन्, कसले लिएर आएको के गरेर भन्दा त अब माण्डलेसम्म आएर चोरे गरेर लिएर जानु त म हो नि त।
कोटिन्सोले मलाई लगाइदिएछन्, अनि उपाध्यक्ष हुने मोकोक शाखाका मलाई लगाइदिएछन्। अन्त आइगयो नि त मलाई र उतैठुका छोरो रामुलाई। रामु हो कि भाइ हो, भाइलाई बिचरा बिते नि हामी दुईजनालाई नै पक्रियो नि। 3 पुस्तामा बगेको साहित्यलाई हजुरले एउटा अवलोकन गर्नुपर्दा कुन तरिकाले अवलोकन गर्न सक्नुहुन्छ? हाम्रो पहिलो चाहिँ हाम्रो अक्षर चिनाउने, भाषा चिनाउने मात्र प्रयास थियो पहिलो पालि। जब 10 क्लाससम्म पढ्ने व्यवस्था हुन थाल्यो अनि त साहित्यिक स्तर उठाउनुपर्छ भन्नेतिर गयो हाम्रो दोस्रो कुरा। र अलिअलि नेपाली पुस्तकहरू पनि दुबसु छेत्रीले ल्याइदिए नि, र नेपाली साहित्यहरू पनि पढ्ने जान्ने बुझ्ने भए। र अहिले त झन् धेरै माथि आइपुगेको छ। यो बेला त इन्टरनेटको माध्यमबाट हामी जुनसुकै साहित्य जस्तो बेलामा पनि हासिल गर्न सक्छौँ, पढ्न सक्छौँ, बुझ्न सक्छौँ र त्यसको रस लिन सक्छौँ। खालि साहित्य त ऊ बेला नेपालमै पनि कोही समय अगाडि साहित्य, त्यो पुरानो साहित्य हेर्ने भने के छ भने नेपाली भाखा, गोर्सा भाखा, गोर्सा पेटचिरो सले अनि भाखा चाहिँ हाम्रो खले, त्यस्तो लेखेर चलन थियो त, भाखा प्रकाशिनी समिति भन्ने। उहीँ पनि परिमार्जन भएको थिएन, हाम्रा बाबुबाजे आउँदा उहीँ पनि परिमार्जन भएको थिएन। य पढ्दाखेरि ज पढ्थे, बुढो जे भनेर पढाउँथे हामीलाई, खाँबे र भन्दै नि बुढो जे भनेर पढाउँथे। र यज्ञलाई यज्ञ अझै पनि भन्दैछन्, यज्ञ होइन त यज्ञ भन्दैछन्, त्यस्तो नि। हजुरको मान्यतामा साहित्य भनेको के हो? यो त बडो खतरनाक प्रश्न आयो। यसका डेफिनेसन धेरै छन्, मान्छे पछिका छन्। अहिले चाहिँ मान्छेले साहित्यलाई के भन्छन् भने त्यो एउटा प्रस्फुटीकरण, आफूभित्र भएको चिजलाई बाहिर निकालेर प्रदर्शन गर्नुलाई भन्छन्। तर म चाहिँ त्यसलाई अलिक एकल काँटे लाग्छ। किन साहित्य हितेन सह, जुन कुराले हित गर्छ पढ्ने मान्छेलाई हो त्यो लेखिएको कुरा चाहिँ साहित्य हुन्छ। हितै नगरिकन विद्रोहका कुराहरू, आफ्ना कुण्ठाहरू, वासनाका कुराहरू त्यस्ता उस्ता लेखेर बिजोक पार्छन् नि अचेल त। लेख्नमा स्वतन्त्रता छ, जे लेखे पनि हुन्छ भनेर नि, त्यस्तालाई चाहिँ म चाहिँ साहित्य मान्दिनँ। त्यो विकृति हो, त्यो विकृति हो। नेपालको साहित्य र नेपाल पनि विकृत भएको धेरै छ। नेपालको साहित्य र म्यानमारको वर्तमान साहित्यमा कस्तो अन्तर देखिन्छ? बिचरा नै म्यानमारको बिचरा हो नि। त्यसो त अब नेपाली भाषा नेपालमा नभए कहाँ हुन्छ र? यहाँ बर्माले त यति सम्हालेको नि बर्माका मान्छेहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ। किन 100-150 वर्षको अन्तरालमा नि 4-5 पुस्ताको अन्तराल पनि यतिको बचाएर ल्याएका चाहिँ बर्मा मुलुकका मान्छे धन्यवादका भागी छन्। तर नेपालको तुलनामा त दाँजिन सक्दैन नि। नसकिए पनि छेउछेउ चाहिँ लाग्न सक्छ, छेउछेउ चाहिँ लाग्न सक्छ। त्यही पनि सबैको भन्न सक्दिनँ, यहाँका गिने चुनेका मान्छेहरूको साहित्य छेउछेउ चाहिँ लाग्न सक्छ। यसको छौछौँ नभइकन नजिकै जानको लागि के पाइला चाल्नु पर्ला हामीले साहित्यिक कर्मीहरूले? अभ्यासै हो। यो म्यानमारमा तपाईँले सबै विधा लेख्नुभयो, तर तपाईँको विशेष विधा भनेको चाहिँ के हो? मलाई त्यस्तो आएन। मलाई चाहिँ के भने नि, म चाहिँ त्यो मान्छे हुँ जुन बेला सारा डिमान्ड छन्, डिमान्ड छन्। अब कुन चिजले के माग्छ, कसले के माग्छ, कुन समाजले के माग्छ हो, त्यस्तो माग मात्रै छ। त्यो माग पुरा गर्ने, त्यो भर्ने काम। म विशेष विद्वान पनि होइन और कुनै एउटा विशेषज्ञ पनि होइन कुनै विषयको नि। तर सबै कुछको अलिअलि चाहिँ पस्केर त्यो डिमान्ड पुरा गर्न मैले दिएको छु। दिँदाखेरि त्यही भने नि, उपन्यास बर्मा मुलुकमा लेखिएको थिएन, मैले लेखेँ। गजल लेखिए पनि पुस्तकाकारमा गजल छापिएका थिएनन्, मैले गजल छापेँ। मुक्तक मैले छापेँ। अनि के अरे यो निबन्ध चाहिँ
निबन्ध पनि पुस्तकाकारमा मभन्दा अगाडि टङ्कध्वज छन्। गजल किन छाप्नु भएन? गजल होइन अरूले छापेका छैनन् भनेको नि, मैले छापेँ भनेको नि। गजल चाहिँ छाप्नु भयो हजुरले? मैले नि गजल पनि छापेको छु, मुक्तक पनि छापेको छु, मैले निबन्ध पनि छापेको छु, मैले नियात्रा पनि छापेको छु, मैले उपन्यास पनि छापेको छु, मैले अनि इतिहास पनि छापेको छु मैले। हजुर मेमामा नि सबै विधाका लेखकहरू त देखिए तर नाटक लेख्ने बहुत थोरै देखिए। नाटकमा हो, मलाई पनि यो खड्किएको विषय हो, तर मेरो ढङ्ग छैन त्यो नाटक लेख्ने। लेख्न त लेखेँ एक दुईवटा सानातिना नाटकहरू, तर ठुलो त्यो होइन स्टेजमा पनि आए, सानो तर छोटा साना। यसको किन होला, यो किन आउन सकेन? यो नाटक विधामा मान्छेको आकर्षण नहुनुको कारण हो कि यानि अध्ययन गर्न अभाव भएको कि अरू चिजले यो सिनेमा भिडियो यिनी चिजहरू आयो नि। पहिले चाहिँ हामीहरूकोमा त्यो क्षमता थिएन, हामीहरूकोमा त्यो डिमान्ड पनि कम थियो। हाम्रो जनताहरू गाउँमा थिए। जब गाउँबाट सहरतिर जनताहरू आए त्यस बेला त भिडियो आइसकिगयो। हामीहरूका मान्छेले अलिअलि पढिसक्दा अलिअलि बुझिसक्दाखेरि भिडियोतिर लागे मान्छे नि। नेपालमा नि भिडियो युट्युब त अझ प्रचलित छ, तर त्यहाँ अझै थिएटरहरूमा नाटकहरू अझै पनि चल्ती भइरहेको छ। भन्दाखेरि यहाँ नहुनुको एउटा विशेष केही देख्नु भएको छ तपाईँले? यसको यो कारणले नै हो भन्नु? हामीहरूकोमा त्यो अग्रेसर त्यसरी प्रभावित पारेर मान्छेहरूलाई प्रभावित पारेर गर्ने मान्छे नभएर पनि होला। नाटकहरू नलेखिएका होइनन्। मैले जान्दाखेरि के अरे धनञ्जय भट्टराईले लेखेका थिए र 1962 मेमेमा मञ्चन भएको त्यो रातभरि जाने नाटक। र त्यो नाटकको एउटा दुईवटा गीत चाहिँ मलाई थाहा छ। म नेपाली बाबु दाजु बाहुन हो मस्ताना, बाहुन हो ढुङ्गाना, इङ्ग्लिस तालले रड्काइदिन्छु म नेपाली खाना, चाइचुइया झाइझुइया चट्ट मेरो खाना, म नेपाली दाजु बाहुन हो ढुङ्गाना भनेर त्यो उ गरेथे त्यहाँ नि त्यो गीत। अनि बाउ गए अस्पताल आमा गइन् माइत भन्ने पनि अर्को एउटा गीत थियो। टन्टा परेर टाउको फुटाएर हो त्यसरी बाउ गए अस्पताल आमा गइन् माइत भन्ने त्यो सामाजिक नाटक हो। अनि नाला बस्तीमा पनि नाटकहरू धेरै मञ्चन गर्थे। त्यहाँ नाटकहरू लेख्ने थिए यामबहादुर भट्टराई, उनी थिए। त मोगोकमा पनि नाटक लेख्नेमा कुलबहादुर थापा, थानबहादुर रावल, तिनीहरूले लेख्थे नाटकहरू। तर पुस्तकाकारमा परिमार्जित भएर चाहिँ कसैका पनि आएनन्। त्यसै मध्येमा मैले पनि लेखेको थिएँ एकपालि रामायणको नाटक। थानबहादुरले रातभरि लगाएर प्रदर्शन गरेको हुन् रामायण नि। यो हाम्रो नाटकहरू नि यो नाटककै लागि भनेर यो कार्यक्रम अझै हुन सकेको छैन। एक दुईवटा सुन्ने होला यदाकदा, आवश्यक पनि छैन। आवश्यक छैन नि? आवश्यक नहुनुको तात्पर्य के होला? अरू चिजले भ्यायो नि, अरू चिजले दियो, त्योभन्दा राम्रो गरी त्योभन्दा सफाइ गरी दियो नि। युट्युबले दियो इन्टरटेनमेन्ट चाहिएको मान्छेलाई, अनि विद्या दिने। त्यो नाटकहरूको उद्देश्य हुन्छ नि केही न केही विषयलाई ल्याएर समाजको अगाडि टक्र्याउने, उसलाई विद्या दिने के हुन्छ हो ती कुरा अरू चिजले दियो, बहुत सजिलो गरिदियो नि। सजिलोपनले मान्छेलाई अल्छीमा बनाइदियो। अल्छी भन्नाले नि त्यो भद्दो हुन्छ। धेरैजना मान्छे ल्याउनु गराउनु ओर्नु निकै गाह्रो हुन्छ। सबै कुरा अब एकदम सुविधा भइगयो नि। हजुरले 25वटा चाहिँ प्रकाशन गरेका कृति मात्रै हो, अझ त्यहाँभन्दा बढी पनि गर्नुभयो होला। तर प्रकाशन गर्ने ठाउँ, पाठकको अभाव, भाषाप्रतिको अभिरुचि कम भएको परिस्थितिमा पनि हजुरले यत्रो ठुलो खर्च गर्नुभयो भने पाठकको प्रतिक्रिया, समीक्षा यानि कुनै गुनासो सुन्नुभएको छ? हो त्यही त हामीहरूलाई मिल्ने तागत त्यही हो। कसैले दिँदैन नि, चुप्लोको चराउमा ढुङ्गो फ्याँके जस्तो हुन्छ। त्यो ऐरावतीको उमा पनि बाबुले एउटा र मिथ्या खरेलले दुईजनाले मात्रै होला त्यो प्रतिक्रिया दिएको नि, अरू कसैले पनि दिन्नन्। हो त्यस्तो नि, त्यस्तो त्यो हो। तिनै कुराले गर्दाखेरि त मनमा उत्साह आउँदैन। कमसेकम पैसा खर्च गरेको छ, त्यसरी प्रतिक्रिया कमेन्ट गरिदिने ऊ गर्ने भने हौसला हुन्थ्यो नि। फेरि खर्च गर्न मन लाग्थ्यो। गयो फ्याँक्यो। पढेका छन् कि पढेका छैनन्, के हो पान पोको पारेर फ्याँकिसके कि के हो किन दुःख गर्ने हो। त्यो मन मरेर आउँछ नि।
पाठकहरू अलिकति जिउँदोपना छैन, नजानेर पनि हो। साँच्चैमा चाहिँ नि नचाहेर चाहिँ होइन, नजानेर गर्नुपर्छ भन्ने थाहा नभएर। म्यामामा यो कलमलाई साहित्यलाई खुलुमखुला मिलेको धेरै वर्ष भएको छैन, त्यसको प्रभाव परेको हुनसक्छ कि होइन, नजानेकै हो। हामीहरूकोमा साहित्यिक वातावरणै थिएन नि। हामीले बल्ल एक पुस्ता हुँदैछ बल्ल साहित्य सिर्जना गरेको, र आउने पुस्ता चाहिँ फेरि पनि अलिकति यो नयाँ उसले गर्दा कसैको कन्ट्रोलमा नअडिने भइसकेको छ जुगले गर्दाखेरि। बर्मा मात्रै बिग्रेको होइन कि संसारैभरि यस्तै भइरहेको छ। जुन यो अब स्कुलमा पढाएको घोक नलागेको घोक होइन, बुझाउन लगाएको बुझा, त्यतिले हुँदाखेरि एउटा बोल्न डर, एउटा बोल्ने साहस नभएको ढङ्गबाट पो हजुरलाई एउटा पुस्तकको समीक्षा गर्न डराएका हुन् कि, यानि आफूले आफू उनीहरूले अलिकति असुरक्षित सम्झेका हुन् कि? खोइ त मलाई थाहा भएन, मलाई थाहा भएन। हजुरले जागृतिहरू पनि धेरै लेख्नुभयो, फुटकर गीतहरू पनि लेख्नुभयो, मुक्तक गजल गीत पनि लेखेको छु, पर्व गीत लेखेको छु, नारी गीत लेखेको छु, जागृति गीत लेखेको छु, सबै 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 खाले छन् मेरोमा। हजुर बाल गीत पनि लेखेको छु। चरीको चुच्चो त्यही पनि बुझ्चो, फुल चोरी खायो काग कति छुच्चो, ए छुच्चो काग भाग्छस् भने भाग, होइन भने ढुङ्गाले भाँचिदिउँला नाक। कागको नाक भाँचिदिने बालगीत थियो एउटा। हजुरको एउटा मुक्तक मौखिक एउटा मौखिक छ हजुर? मुक्तक छन् नि, बहुत छन् नि। मौखिक आउने अहिले अहिले आउने हजुर एकछिन चाहिँ म सम्झिन्छु। सपना एउटै देख्न मिलोस्, सपना एउटै देख्न मिलोस्, आँखा लाखौँ भए पनि, सपना एउटै देख्न मिलोस्, आँखा लाखौँ भए पनि, एउटै प्यारो गीत बनोस्, भाका लाखौँ भए पनि, पराई भन्नु को नै छ र चित्त चौडा भयो भने, पराई भन्नु को नै छ र चित्त चौडा भयो भने, एउटै त हो वसुन्धरा नाका लाखौँ भए पनि। एउटा सन्देशमूलक मुक्तक है। सङ्गठन 5 दशकदेखि साहित्य क्षेत्रमा हुनुहुन्छ तपाईँ होइन? समालोचकको दृष्टिबाट हेर्नु भने हाम्रो बर्माको नेपाली साहित्य कुन तहमा छ आजको परिवेशमा? भनि गयो नि, आजको परिवेशमा निकै राम्रो चाहिँ राम्रो छ, लेख्नेहरूमा यताउता राम्रो छ, तर कल्पनाको दृष्टिबाट चाहिँ अलिक गरिबै छ, गरिबै छ। आज पनि लेख्नेहरू त्यो वैदिक सन्देश भन्ने हाम्रा पण्डितजी गुरुहरूले निकालेको पत्रिका हेर्दा पनि 10 वर्ष अगाडिको धर्मोदयमा हुने आर्टिकल र उहाँहरूले आज लेखेको आर्टिकलमा केही पनि फरक छैन। विचारमा उन्नति आउन सकेन, आधुनिकपन आउन सकेन, शिल्पहरू, सोचहरू, कलात्मक पाराहरू आएको छैन। खालि विवरण मात्रै अथवा ज्ञान मात्रै, सूचना मात्रै, त्यस्तो देख्छु म त। र धेरै धेरै बाँकी छ, धेरै बाँकी। त्यसको लागि अध्ययनको नयाँ सोच, एउटा नयाँ सोच जागरण गर्नुपर्छ र नयाँ सोचतिर मान्छेहरूलाई यसरी नियोजित गर्नुपर्छ लाग्नलाई नि। त्यसको लागि अब अघि भन्नु जस्तो एउटा छाप बसेको छ हाम्रो दिमागमा होइन? बोल्न डराउने, उठेर एउटा परिचय दिन डराउने, यिनी कारणहरूले गर्दाखेरि यो जुन यो पत्रिकालाई हामीले खुल्ला समालोचन गर्न सकिन्छ सकिन्न, हजुरको दृष्टिमा के छ? पत्रिकालाई हजुर वैदिक सन्देश धेरै हेरेको छैन यार मैले, 1-2वटा यसो हेर्छु। समाजले हाम्रो बर्माको समाजले साहित्यलाई कतिको सहयोग गरेको जस्तो अनुभूत भएको छ हजुरलाई? मैले त यो क्षेत्र छोडेकै थुप्रै भयो यार, मैले यसलाई लेलाएर नै गरेर दिमागमा नै हाल्दिनँ। पहिला हजुरको जुन आजभन्दा 30 वर्ष 40 वर्ष अगाडि चाहिँ कस्तो थियो? सुरुमा त मान्छेहरूलाई साहित्यको थाहा नै भएन। पहिलोचोटि यो गीतहरूमा प्रतियोगिता राखेको मैले, म यहाँ 1981मा यहाँ साहित्य सम्मेलन हुँदाखेरि म प्याइने गर्छु भनेर एउटा कविता र 2टा लेखहरू लिएर आएको थिएँ। आखिर मलाई निर्णायक मण्डली बनाइदिए, आफ्नो त कहाँ प्याइने गर्नु। त्यो कविताको शीर्षक याद छ? कविताको शीर्षक पनि थाहा छैन, लामो थियो कविता लामो थियो। लेखको चाहिँ एउटा चाहिँ 5000 वर्षपछि हो, एउटा चाहिँ 20औं शताब्दीको देव सम्मेलन भन्ने व्यङ्ग है, व्यङ्ग हास्य व्यङ्गहरू त्यस्तो खाले थियो।
कविताको चाहिँ टाइटलै बिर्सेँ के हो, लिएर आएको थिएँ। हजुरले अघि भन्नुभयो यो वर्तमान परिवेशमा समाजसँग अलिकति टाढा त टाढा नै हुनुभएको छ, तर पनि म यो प्रश्न फेरि सोध्छु हजुरलाई, साहित्य क्षेत्रले पाएको सेवा र भोग्नु परेका विडम्बनाहरू के हुन सक्लान्? अलिक बुझिनँ कि कुनै यो साहित्य क्षेत्र उन्नति नहुनुको एउटा कारण, एउटा तर्क अनि एउटा विडम्बनाहरू के हुन सक्लान्? एउटा त यस्तो नि, अब नेपाली भाषा पढेर के पो पाइन्छ र भन्ने हो त्यस्तो, जसमा स्वाभिमान, भाषाको प्रेम, साहित्यको प्रेम छैन, तिनीहरूलाई चाहिँ यो नेपाली भाषा बाउआमाको लागि कर टार्नलाई मात्रै पढिदिन्छन्, आफूलाई भनेर पढ्दैन। मेरा पनि छोराछोरीहरू पनि थुप्रै त्यस्तै छन्। मेरा छोराछोरी नाति नातिनाहरू पनि पढ्न जान्दछन्, तर त्यो विशेष गरी उ गरेर पढ्दैन। यत्र किताब छन्, मेरा छोराछोरीले साह्रै पढ्दैनन्। अब अरू कसलाई केही भन्न? मेरो घरमा त यस्तो पारा छ भने अरूको घरमा के होला? म मेरो प्रश्न फेरि लिनु पर्यो। त्यसो भए यो अभिरुचि बढाउनको लागि हामीले विशेष गरेर ध्यान दिएर गर्नुपर्ने कार्यहरूको के छन्, मार्गदर्शन दिनुहोस् न। म त भन्छु यो बहुत गाह्रो छ। बहुत एकदमै कटिबद्ध भएर कम्मरमा पटुकी कसेर एउटा जमात केही व्यक्तिहरू समर्पित भएर लाग्नुपर्छ र बिउजाउनुपर्छ, मान्छेहरूलाई बिउजाउन सक्नुपर्छ। र सबैले त्यसो गरे भने मात्रै हुन्छ, नभए चाहिँ यो वर्ष त बिचरा त्यही भाषाको शिक्षा पनि पाएनन्। त्यस्तो छ नि, हामीहरूलाई प्रकृतिले पनि हान्दैछ। अनि यो बहाउ छ, एउटा भेल छ, सम्प्रदायको भेल अलिकति नि, साम्प्रदायिक भेल अलिकति छ। अलिकतिको चाहिँ के छ, के कमाइ गर्ने बाटाहरू छन्, केहरू छन्, गर्दाखेरि त्यो आफ्नो आफ्नो डङ्का ठोक्छन्, आफ्नो आफ्नो ड्याम्पो बजाउँछन्, हो त्यस्तो हुन्छ। त्यसो भए यसको लागि एउटा साहित्यको लागि नै एउटा साहित्य मात्रै भनेर अगाडि बढ्नुपर्ने, साहित्यको के महिमा छ भन्नुपर्ने, साहित्यलाई प्राथमिकता दिनुपर्ने धेरै विषयहरू छन्। साँच्चै भन्यो भने यो केन्द्र छ नि, यो केन्द्र नै साहित्य र संस्कृतिको बचाउको लागि मात्रै अभिमुख हुनुपर्ने हो। अरू त माइना हुन्, अरू कुरा त जुन एउटा वर्तमान साहित्यकारहरूमा हजुरको आज कतिको बढेको छ? यति गुनासो सुनिसकेर पनि यो प्रश्न सोध्न मलाई मन लाग्यो। वर्तमानमा कलम चलाइराखेका 2-4 जना मात्रै छन्। अरू चाहिँ कलम चलाएर पनि अलिकति त्यो पढम लाग्नेहरू, त्यसमा अब हाम्रा सम्धी हुनुहुन्छ टेकनारायण रिमाल, अनि त्यो वशिष्ठ है, बीएस के अरे, मधुसूदन बीएसटी छन्दमा उसको राम्रो छ। त्यहाँबाट तिलकरामको लेखहरू राम्रो छ, कविताहरू पनि वर्मा गर्दाखेरि त्यहाँबाट अलिकति आशा लागेकाहरू, रितको आशा लागिराखेका थियो, रित हराइराखेका चाहिँ सेरु हरायो कता रदिफ पनि अलमल्य जस्तो हिजो होइन अस्ति बेलुकी उ गरेको थियो रदिफ। हजुरले धेरैवटा जागृति लेख्नुभयो, आज पाठशाला मुनिमा पनि हजुरका जागृतिहरू अझै गुन्जिरहेका छन्, बजिरहेका छन्। धेरैवटा जागृतिमध्ये एउटा जागृति सुनाउन सक्नुहुन्छ? एउटा जागृति के सुनाउन? जागृतिमा कुन सुनाउनु? छन्, थुप्रो छन्। अब जागृतिहरू त 50 छन् नि, 40-50वटा छन्। एउटा मन पर्दो? सबै मनपर्छ। एउटा मन नपर्ने त पहिल्यै फ्याँकिगयो नि, पहिले लेखेर फ्याँकिगयो। किताबमा आएका चाहिँ सबै चाहिँ मनपर्छन्। अघिको जुन एउटा केन्द्रको कुरासित मैले फेरि जोड्न खोजेँ होइन, यो नेपालको एउटा अन्तर्वार्तामा मैले सुनेको थिएँ कि मान्छेले मनोरञ्जनमा लगाएको खर्च साहित्यमा लगानी गर्ने हो भने त्यो देशको यानि त्यो समाजको मुहार नै फेरिन सक्छ भन्ने कुरा मैले एउटा अन्तर्वार्तामा सुनेको छु। त्यो कुरामा हजुर कतिको सहमति हुनुहुन्छ? मनोरञ्जनमा लगाउने खर्च, मनोरञ्जनमा लगाउने खर्च मान्छेले घर परिवारलाई त खर्च गर्दैन, अझ
समाजको लागि त के गर्ला र नि हुन नसक्ने कुरालाई भनेको हुन् उनले मनोरञ्जनलाई नै धेरै गरिन्छ नि खर्च त आफ्नो खुसीको लागि त मान्छेले जे पनि गर्छ नि घरमा छोराछोरी भोकै भए पनि कति मान्छेले त्यो आफ्नो मनोरञ्जनलाई तास खेल्नेले तास खेलिदिन्छ पिउनेले पिइदिन्छ उडाउनेले उडाइदिन्छ हान्नेले हानिदिन्छ नि आफ्नो मन आफ्नो खुसी गर्नका लागि हो सही कुरा हो गर्न सके त तर हुने कुरै होइन त्यो सम्भव छैन मैले त भन्छु त्यो साहित्यलाई त त्यही हो नि 2-4 जना मान्छे एकदम कटिबद्ध भएर राम्रोसँग लागेर देशमा गाउँमा जाँदै ठाउँमा जाँदै जतासुकै जाँदै बिउजाउँदै गरेर एउटा नयाँ सोच लिएर जानुपर्छ नयाँ दृष्टिकोण लिएर जानुपर्छ नयाँ आलोक लिएर जानुपर्छ। हजुरको यो जुन उमेरमा योगेना शास्त्रीजी कुलबहादुर थापाजीसँग सिक्नुभयो सिकेर यो अध्ययन कार्यमा फेरि लाग्न थाल्नुभयो हजुर? मैले अध्यापन त अब स्कुल पनि पढाएको हो नि पढाउनु त स्कुल पनि कति वर्ष पढाएँ मैले 2-4 वर्ष कति पढाएँ त्यहाँबाट यो के अरे अर्को त शिविर र शिक्षा सत्रहरू त मेरो त प्रोग्रामै थियो नि शिक्षा भन्ने विषय नै अलगै लिएर दिन्थेँ बौद्धिकहरू दिन्थेँ अवतरणहरू। यतातिर जाउँ एउटा समाजको मूल्याङ्कन गर्ने हो भने त्यो समाजले भाषा साहित्यको संरक्षण अनि साहित्यमा प्रवर्धन कति गरेको छ भन्ने लक्षणले नै अनुमान गर्न सकिन्छ भन्ने कुरा यता कता पढेको छु होइन त्यसमा हजुर कतिको सहमति हुनुहुन्छ? सहमत छु। भाषा साहित्य संस्कृति यी 3टा कुराले भाषाले एकदम एउटा दुईटालाई आफ्नो बनाइहाल्छ साहित्यले पनि अब एउटै साहित्यका कुराहरू चर्चा विचार गर्न थाल्यो भने मान्छेले आफ्नो बनाइहाल्छ। संस्कृति त संस्कृति भनेको त बिहान उठेदेखि राति सुत्नुजेलसम्म हाम्रा व्यवहारहरू बोलीचाली सबैतिर आउँछ संस्कृति भन्नाले अचेल बडो भाषा संस्कृति कार्यक्रम हेरेर गर्नुहोला भन्छ नि एउटा नाचगानलाई संस्कृति बनाएछन् साँच्चैमा त संस्कृतिको एउटा सानो पार्ट मात्रै हो नाचगान भनेको त संस्कृति त लुगा लाउनु सभ्यता हो भने यसलाई नेपाली छाँटले सिलाउनु चाहिँ संस्कृति हो यो टोपी लाउनु त सभ्यता नै हो संसारका धेरै देशले टोपी लाउँछन् ल यस्तो टोपी पाएर यसरी लाउनु हाम्रो संस्कृति हो नि संस्कृति चाहिँ त्यसरी हर जग्गामा बसेको हुन्छ भरेर भाषा साहित्य र संस्कृति तपाईँले भनेको कुरा ठिक हो। अघि हजुरले एउटा मुठी एकबद्ध भएर कटिबद्ध भएर साहित्यको लागि लाग्नुपर्छ भन्ने कुरा छ तर त्यसमा मैले अर्को तर्क के उठाउन खोज्छु भन्दाखेरि म्यामाको नेपाली साहित्य उज्यालो बनाउनलाई नेपालसँग अनिवार्य जोड्नु नै पर्छ भन्ने कुरामा हजुर कतिको तर्क उठाउनुहुन्छ? यसमा जोडेको राम्रो र अहिले त हामीले गर्दा जस्तो जुग छैन इन्टरनेटले उतिखेरै हामी जुनसुकै लेखेर जेसुकै जहाँसुकै गुगलमा खोजेर सर्च गर्न सक्छौँ नि त्यसो हुँदाखेरि त्यो स्तरको बनाउँछु भनेर उठाउनका लागि हामीहरूले यहाँ लेख्नेमा त्यो स्तर ल्याउनुपर्छ पढाउने जग्गामा त्यो स्तर ल्याउनुपर्छ एउटा सर्वसाधारणको स्तर हुन्छ एउटा त्यो सर्वसाधारण स्कुलदेखि माथि उठेको अलिकति उच्च यो प्रतिभाशालीहरूलाई पढाउने ठाउँ दिने तालिम दिने अनलाइनबाट पनि गर्न सकिन्छ। पहिलेको परिवेशमा चाहिँ हजुरहरूले हिन्दी भाषा सिक्नुभयो हिन्दी भाषाबाट नेपालीमा आउनुभयो अहिलेको एउटा वातावरणमा चाहिँ सबै भाषा अध्ययन गर्न खुलुमखुला भइसकेको परिस्थितिमा नेपाली भाषा अध्ययन गर्न एउटा मान्छेलाई एउटा आलस्यपनले घेरेको पनि होला सायद नि अघि भने जस्तो एउटा आधुनिकपनबाट सञ्चारबाट यसलाई अध्ययन गर्न पनि मान्छेलाई फुर्सद मिलिरहेको समयमा यहाँको भाषा बचाउ अभियानको लागि नेपालसँग जोडिदिनु नै पर्छ। यहाँ हामीले आफै गर्नुपर्छ नेपालै नदेखेका मान्छेहरूले पढिरहेका छन् यहाँ नेपाली उनका बाउले पनि नेपाल कुल्चेका छैनन् त्यस्ता बच्चाहरूले नेपाली भाषालाई यहाँ थामिराखेका छन् र त्यति साह्रो जरुरी छैन हाम्रो अभियन्ताहरूले चाहिँ जान्नु जरुरी छ। हामीले चाहिँ नेपाल होइन संसारभरिका नेपाली साहित्यकारहरूसँग नेपालीहरूसँग घुलमिल हुनु मिलन गर्नु राम्रो छ। अहिले त जमाना दियो नि अब यो के अरे अनलाइनबाट नै बैठकहरू हुन थाले अनलाइनबाटै चर्चाहरू हुन थाले सब कुछ अनलाइनबाट हामीहरूले एउटा त्यस्तो अनलाइन एउटा आफ्नो पेज बनाएर त्यहाँ भेट हुने
उच्च कोटिको चर्चा गर्ने हो, त्यस्तो गरे राम्रो होला अहिले नि हो। बर्मामा हाम्रो म्यानमारमा यो पाठकको नेपाली पाठकको बजार अझै आउन सकेको छैन। त्यसो गर्दाखेरि पो लेखक यानि पाठकहरूको ऊर्जा कम भएको हो कि लेख्ने मान्छेलाई पनि अघि भने जस्तो मैले लेखेको किताब चप्पोको पारेर पो दियो कि भन्ने एउटा भित्री अभिलाषा नै मरेको हो कि यसको लागि चाल्नुपर्ने कदम चाहिँ के होला हामीले, यानि एउटा पाठक यानि लेखकप्रतिको हामीले के कस्तो एउटा कार्य गर्नु पर्ला? नो आइडिया। यसलाई अब हामीले लेखक पाठकलाई एउटा के भन्छ त्यसलाई एउटा मञ्च यानि एउटा पारिश्रमिक एउटा मञ्च बनाउनु पर्छ। अनि एउटा के भन्छ यसको प्रकाशनको लागि खर्च बेहोरी दिने एउटा, अनि प्रकाशनको लागि पनि एउटा व्यवस्था मिलाइदिने हो। तिनी कार्यहरू गरे पार लेखक बढ्थे कि पाठक बढ्थे कि हजुरलाई कस्तो लाग्छ? लेखक धेरै बढ्नुभन्दा पाठक धेरै बढ्नु जरुरी छ। एउटा लेखकले राम्रो लेखकको राम्रो विचारको एउटा सानै भोस पुस्तिका निकाल्यो भने त्यो सबैले पढेको र जानेको बुझेको भयो भने त्यो राम्रो। किताब मात्रै धेरै निक्लेर मात्रै त के गर्नु, महिनाका 3-4 वटा निकालेर पनि केही फाइदा छैन। त्यसको लागि नेपाली साहित्य परिषद एउटा गठन गर्नु पर्ला। साहित्य परिषद गठन गरेर त्यो परिषदले सबैसँग कन्ट्याक्ट राख्नु पऱ्यो, लिङ्क गर्नु पऱ्यो त्यसको सबैतिर। नि मलाई पनि ट्याग गरिराखे हुन्छ, त्यहाँ गराइराखे, जरुरी पऱ्यो भने बोलाउँदा पनि बोलाउने, भेटौँ है यो फलानु हुनुहुन्छ, यसो यसो यहाँ कुरा गरौँ, चर्चा गरौँ यो विषयमा भनेर अहिले यहाँ सोधे जस्तो उहीँ सोध्न सकिन्छ। हाम्रो यो हजुरका किताब एउटा 25 वटा कृति प्रकाशनमा आयो, प्रकाशनमा नआएका कृतिहरू पनि छन्। यी प्रकाशनमा आएका कृतिहरू नेपालमा कतिवटासम्म पुगे? प्रकाशमा आएका हजुर मेमाको नेपाली जनजीवन पुग्यो, गङ्गा त उहीँ छापिएको हो, त्यहाँबाट के अरे भूत बङ्गाला पुगेको छ, प्रभुदेवा पुगेको छ, त्यहाँबाट 4-5-6 त पुग्यो होला नि। त्यसको आय स्रोत छ? छैन नि। त्यो पाठकको बजार भएको ठाउँमा पनि आय स्रोत हुन सकेन। होइन, उहीँ गएर बेचे त हुन्थ्यो नि, मैले उहाँ गएर बेचेको होइन नि, आएका मान्छेहरूलाई दिएको मात्रै हो नि। अलिअलि लाइब्रेरीहरूलाई पठाइदियो अलिअलि। यो उहाँको नेपालको एउटा पाठक बजारसँग जोडिने हो भने एउटा अब उनले पनि एउटा स्तर साहित्यको एउटा मूल्याङ्कन गरेर मात्रै छाप्छन्, त्यतिकै त्यस्तो त छाप्दैनन्। त्यसो जोड्ने हो भने यहाँको साहित्यले पनि अलिकति अर्कै सास फेर्न पाउँछ कि? हो, पाउँथ्यो नि। त्यो जोड्नको लागि हामीले चाल्नुपर्ने कदम के हुन सक्ला? हामीहरूले राम्रो लेख्ने अनि त्यहाँबाट उहाँ गएर छाप्ने। 20 वर्षपछि कहाँ पुग्छ जस्तो लाग्छ नेपाली साहित्य? लामो सास फेरेर अझै आधा कम्ती, अझै कम हुन्छ, माथि बढ्ने अनुमानमा छैन। बढ्ने जस्तो लक्ष्य नै देखिँदैन। हाम्रो साहित्य मात्रै होइन, यो धार्मिक आस्था पनि बढालिन्छ जस्तो देख्दैछु। बढालिन्छ नि? हजुर त अब एक पुरोहित अनि यो धर्म कार्यमा पनि साहित्य कार्यमा पनि बराबरी दोहोरेर हिँड्नु भएको हो। अनि यो साहित्यमा धार्मिक विषयको कतिसम्मको फरक हुनसक्छ? साहित्य र धार्मिक विषयमा कतिको अन्तर छ? धार्मिक साहित्य नै त धेरै छ हाम्रो साहित्य लेखनमा, तर नयाँ र नौलो किसिमले आकर्षण गर्ने चाहिँ प्राय छैन। पुरानो टखालाले नेप्या पसो त्यहाँ अब आमाको ममता, हिमाल हाम्रो, ढाका टोपी, खुकुरी, वीर गोर्खाली, तिनै पुरानो कुरालाई नै रिखी तर्पणी, डोरोबन्दा, नागपञ्चमी, दसैँ, तिहार त्यही हो। तर त्यो दसैँ भन्ने हामीहरूको त्यो सनातनमा 1976मा हामीहरूले त्यतिखेरैदेखि हालेका छौँ नि। दसैँ, होली, तिहार के जति हो जति त्यतिखेरै लेखेर हालेको, आजसम्म त्यही लेख्दैछन् हाम्रा मान्छेहरू। र त्यसमा नयाँ तरिकाले नयाँ कलात्मक ढङ्गले लेखेको कसैको पनि छैन। त्यही भएर निराश भएको नि। लेख्न त अचेल बहुत राम्रो लेख्न थालेका छन्, लेख्ने भरि चाहिँ नि अक्षर चाहिँ मिलाएर त्यो व्याकरणहरूको ढङ्गले हेर्छ चाहिँ राम्रो छन् पहिलोभन्दा। आश अलिकति चाहिँ आशाको दियो चाहिँ अलिकति चाहिँ बलिरहेको छ, निप्नै चाहिँ पाएको छैन। होइन, अब त्यसमा
चिन्तन अध्ययन लेखकले धेरै पढ्नुपर्छ, धेरै पढ्नुपर्छ। सिङ्गो किताब पढेर एकमुठीमा उकेल्न सक्नुपर्छ लेखकले। समीक्षाको दृष्टिबाट होइन, समीक्षा त्यसको रस लिएर आफ्नो बनाएर उकेल्ने नि।